हुन्छ ग्राफ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन आउँछ कुरो बुझौ तर अरुमा त्यस्तो हुँदैन रेजिस्टेन्स आई जति बढ्यो भी त्यति नै बढ्ने भन्ने हुँदैन त्यो कुनमा हुन्छ मेटालिक कन्डक्टर एलोयहरुमा हुन्छ इलेक्ट्रोलाइट्स डायोड बल्बहरु यिनीहरुमा के हुन्छ नन स्ट्रेट लाइन हुन्छ स्टेट भनेको एउटा लिनियर भेरिएसन हुँदैन कि करेन्ट नन लिनियर हजुर नन लिनियर भनेको अरुमा नन ओमिक हैन यिनीहरुमा म तिमीहरुलाई डक्टर पढाएको त हैन नि चोर पुलिस ल यहाँनिर यस्तो हुन्छ आई र भी को रिलेसन ओमिकमा यस्तो आउँछ हैन नन ओमिकमा यस्तो कन्डिसन आउँदैन के यस्तो हुन जान्छ कुरो बुझौ ल जस्तो के हाल्छ त्यसलाई त केही छैन त्यही टर्महरु सम्झिनु के केमा अबे गर्छ भन्दा मेटल एलोयरले ओम्स ल अबे गर्छ अनि जस्तै इलेक्ट्रोलाइट्स डायोडहरु यिनीहरुले ओम्स ल अबे गर्दैन सेमिकन्डक्टरमा पनि सेमिकन्डक्टरमै पर्यो त बाबु डायोड भनेको डायोड बल्बहरु केबाट बनाउँछौ नन ओमिक हो ल सक्छौ हैन तिमीहरुले यो मेटाउने यसले मलाई सफर सल्युसन के हुन्छ ओमिक कि नन ओमिक के बाबु CuSO4 सल्युसन अब त्यो कन्सन्ट्रेटेड कति छ भन्ने कुराले म्याटर गर्छ बाबु अलि डाइल्युट टाइपको पनि त्यसलाई नन ओमिकै भन्ने हो हैन त्यसलाई काई ओमिक पनि भन्ने गरेछ है कुरो बुझौ अब त्यो इलेक्ट्रोलाइट भएको भएर तिमी नन ओमिक पनि भन्दिदा बेटर हो है कुरो बुझौ हैन सर यसमा एन्सरमा ओमिक दिएको छ मैले भने नि त कन्सन्ट्रेसनले म्याटर गर्छ है अब डाइल्युट छ कि कन्सन्ट्रेटेड छ भन्ने कुराले पनि म्याटर गर्छ जहाँसम्म अब तिमीले अब त्यसलाई नै त्यसै नै तोके CuSO4 इज भनेरै तोक्या छ भने त नन ओमिक भन्दिने हो अब है ल थ्यांक यू सर हुन्छ सुन न अब म यहाँ इन्टरनल रेजिस्टेन्स का कुरा गरौँ है त एक्सटर्नल रेजिस्टेन्स को त हामी कुरा गरिसक्यौं इन्टरनल अनि तिमीले रेजिस्टेन्सहरु पनि प्र्याक्टिस त गर्यौ नि घरमा अलि धेरै त्यो फिगर टाइपको भेग नगर है भाइ पनि तिमीहरुको टाइम वेस्टेज मात्र हो र CuSO4 सोलुसन के भन्नुभयो ओम कन्डक्टर कि नन ओमिक अब यसलाई त्यसरी त्यो इलेक्ट्रोलाइटलाई हामी इन जनरल नन ओमिकै भनेर राख्छौं हैन बुझौ तर यसमा ओमिक भनेको छ CuSO4 कन्सन्ट्रेसनले डिटरमाइन गर्छ के त्यसले गर्दाखेरि अब के बुझ्ने के कन्सन्ट्रेटेड त्यहाँ अब डाइल्युट भनेको छ कि कन्सन्ट्रेटेड भनेको छ भन्ने कुरा अलिकति खुलाउनु पर्ने हो हैन कपर सल्फेट सोलुसन मात्र छ सर त्यही हुनाले त्यसलाई चाहिँ नन ओमिकै भनेर दिने है सर यस्तो छ कि which one of the following is ओमिक कन्डक्टर भनेर दिएको छ नियोन ग्यास डायोड बल्ब अनि जन्सन डायोड अनि CuSO4 सोलुसन छ त्यही त यिनीहरु नन ओमिक हुन् है ल अब सुन यसमा इन्टर्नल रेजिस्टेन्समा कुरा के बुझ इन्टरनल रेजिस्टेन्स भनेको के त भाइ यो कुन एउटा सेल छ नि यहाँ ध्यान देऊ है अब क्लियरली यो कुन एउटा सेल छ भाइ पिनहरु यो सेलको इन्टरनल जुन छ नि यहाँ राखिएका लिक्विडहरु छन् नि भाइ पिनहरु भित्र राखिएका यी लिक्विडहरुले अफर गर्ने रेजिस्टेन्सलाई नै हामी के भन्छौं भाइ पिनहरु रेजिस्टेन्स अफर्ड बाइ लिक्विड्स प्रेजेन्ट इन द सेल यो जुन छ नि यहाँ इलेक्ट्रोलाइट्सहरु अनि यसमा भएको लिक्विड भनेको त यसमा यहाँ जुन इलेक्ट्रोडको पनि के रेजिस्टेन्स छ र अनि यसमा भएको इलेक्ट्रोलाइट लिक्विडहरुको पनि रेजिस्टेन्स छ त्यसलाई नै हामी के भन्छौं त रेजिस्टेन्स अफर्ड बाइ ल्याङ्ग्वेज लेख्दियौ कि पर्दैन लेख्दिनु न सर ल छोटोमा लेखिदिन्छु इजकल भनेर लेखिदिन्छु तिमीलाई कन्सेप्ट टाइपको मात्र लेखिदिन्छु है रेजिस्टेन्स अफर्ड बाइ मलाई आइडी गरौँ कि डिस्प्ले गरौँ तिमी जे मजा लाग्छ त्यही गर्छु डिस्प्ले गर्नु न फिजिकल जस्तो फिलिङ आउँछ ल रेजिस्टेन्स अफर्ड बाइ एनर्जी नै आउँदैन नि ल के बाबु ल resistance offered by अब यसमा हेर resistance offered by electrodes and electrolytes अथवा liquid electrolytes of the cell to the flow of
करेन्ट भनेर लेखिन है। यसलाई नै हामी के भन्यौं त, इट इज कल्ड इन्टरनल रेजिस्टेन्स। अब मेन पोइन्ट भाइ पनि तिमीले इन्टरनल रेजिस्टेन्स केमा डिपेन्ड गर्छ भन्ने फ्याक्टरलाई जानिराख है। इन्टरनल रेजिस्टेन्स केमा डिपेन्ड गर्ला सोच त। इन्टरनल रेजिस्टेन्स डिपेन्ड्स अपन, तिमीले एक्सटर्नल को त कन्ट छ नि, एक्सटर्नल सँगै रिलेट गरेर बुझ के यसलाई। एक्सटर्नल केमा डिपेन्ड गर्छ भन्ने कुरामा डाउट छ। एक्सटर्नल मा पहिला बुझ त, R इक्वल्स टु रो एल बाइ ए थाहा नहुने त कोही पनि छैन पक्कै है। अब यसरी बुझ त, यी कुराहरु मैले धेरै बुझाइसके तिमीहरुलाई। यो रो केमा डिपेन्ड गर्छ भने रोले मटेरियल र टेम्परेचर को मात्रा कुरा गर्छ। ओके, अनि यो एल र ए लाई चाहिँ हामी डाइमेन्सन भन्छौं। लेन्थ बढ्दाखेरि रेजिस्टेन्स बढ्छ, एरिया क्रस सेक्सन एरिया बढ्दा रेजिस्टेन्स घट्छ भने डाइमेन्सन सँग डिल गर्छौं। अब यसरी बुझ कि इन्टरनल रेजिस्टेन्स डिपेन्ड्स अपन, केमा डिपेन्ड गर्छ? इन्टरनल रेजिस्टेन्स डिपेन्ड्स अपन। अब केमा डिपेन्ड गर्छ भन्ने कुरा आयो भने ल सुन त, यसैबाट ल रो को टर्मबाट डिल गरौँ न पहिला। अब त्यहाँ नेचर अफ कुनै कन्डक्टर थियो नि, यहाँ के भनौं? नेचर अफ इलेक्ट्रोलाइट भनौं। पहिलो नेचर अफ इलेक्ट्रोलाइट भनौं यसलाई, नेचर अफ इलेक्ट्रोलाइट भनेर पहिलो पोइन्ट नेचर अफ इलेक्ट्रोलाइट्स भनौं। त्यसपछि अनि इलेक्ट्रोलाइट को नेचरलाई त हामी कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट सँग जोड्न सक्छौं। सर पनि भन्देऊ नि त, कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट्स को कुरा पनि यहाँनिर डिल गर्न सक्यो, अथवा लिक्विड भन्दा पनि भए। त्यसैले अर्को पोइन्ट सुन त, रोले यही कुराहरु गर्यो। अनि सुन त्यो कन्सन्ट्रेसन बढाउन घटाउन टेम्परेचर को पनि त रोल हुन्छ नि, हैन र? हुन्छ सर। टेम्परेचरमा पनि डिपेन्ड गर्छ भन्न पाइयो। त्यसपछि अर्को पनि अब लेन्थबाट जाउँ न। लेन्थमा डिल गर्दा अब तिमीलाई लिक्विड कलम को लेन्थ भन्दा पनि भयो, अथवा यो दुईटा इलेक्ट्रोडहरु छन् नि, पोजिटिभ र नेगेटिभ, इलेक्ट्रोडहरुको सेपरेसनलाई भन्ने टर्म लिएर डिल गर्दा पनि हुन्छ। के टर्म लेख्दियौ? कुरा उही हो, त्यो लेन्थ अफ द लिक्विड कलम अथवा सेपरेसन बिट्विन टु इलेक्ट्रोलाइट्स अनि एउटै कुरा। अब के बुझाउँ, के लेखौँ त भन त? सेपरेसन भनौँ कि अलि राम्रो ल्याङ्ग्वेज पनि हुन्छ हैन? हजुर सर, सेपरेसन लेख्दिनु। सेपरेसन अफ द टु इलेक्ट्रोड्स, सेपरेसन अफ द टु इलेक्ट्रोड्स। इलेक्ट्रोड्सहरुको सेपरेसनलाई कसरी डिफाइन गर्ने? लेन्थ अफ इलेक्ट्रोलाइट, जस्तै लेन्थ अफ कन्डक्टर भन्ने अर्थमा बुझ्ने, यही कुरा बुझाऊ। अनि अर्को पोइन्ट यसरी बुझ त, यो लिक्विड को कति थिकनेस अफ द इलेक्ट्रोलाइट भनौं कि क्रस सेक्सन एरिया, यसलाई भन्नु पर्दा अब यो ए लाई थिकनेस भनौं हैन? हजुर सर। ल, थिकनेस अफ द के त भन? थिकनेस अफ द इलेक्ट्रोलाइट्स अथवा लिक्विड कलम भन्दा पनि भयो। जसरी बुझ है, कुरा बुझ्यौ नि? यति पोइन्ट डिल गर्न सक्छौ नि। इन्टरनल रेजिस्टेन्स डिपेन्डिङ फ्याक्टर हो। यदि भाइ पिनीहरु आइडियल सेल छ भने यसको इन्टरनल रेजिस्टेन्स कति? फर आइडियल सेल टर्म सोधिदिन सक्छ। आइडियल सेल एज 0। गुड, इन्टरनल रेजिस्टेन्स 0 है। इन्टरनल रेजिस्टेन्स 0, आइडियल सेल को इन्टरनल रेजिस्टेन्स 0 हुन्छ भन्ने बुझ। आइडियल सेल एज इन्टरनल रेजिस्टेन्स 0, नो इन्टरनल रेजिस्टेन्स। यति पोइन्ट यसमा ध्यान राख्ने। अनि इन्टरनल रेजिस्टेन्स पछि अब हामी डिल गर्नुपर्ने कुरा आयो टर्मिनल पोटेन्शियल डिफरेन्स। भाइ बहिनीहरु, के होला यो टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको? भन त, कुनै एउटा सेल छ नि भाइ बहिनीहरु, यो सेल अब ओपन सर्किटमा छ अथवा यो युज भइरा छैन अहिले भने, एक्सटर्नल सर्किटसँग जोडेको छैन भने, यसको दुईटा एन्ड बीच जति पोटेन्शियल छ त्यसलाई हामी के भन्छौं? EMF हो। गुड, यो अहिले यतिकै के एक्सटर्नल सर्किटमा युज छैन, डिस्चार्जिङ कन्डिसनमा छैन भने यसको पोटेन्शियल डिफरेन्स बिट्विन टु इलेक्ट्रोड्स इज कल्ड EMF। तर हामी जब यसलाई वायर कनेक्सन गर्छौं, एक्सटर्नल सर्किटसँग कनेक्सन गर्छौं, अब त्यो थ्रु यसले त यहाँनिर के हुन्छ? इलेक्ट्रोमोटिभ फोर्स। इलेक्ट्रो भनेको इलेक्ट्रोन, मोटिभ भनेको मोसनमा, इलेक्ट्रोनलाई मोसनमा ल्याउन चार्ज फ्लो गराउँदा यसमा यो वायर थ्रु चार्ज फ्लो हुँदै गर्दा त के न के पोटेन्शियल त ड्रप हुन्छ नि त, त्यो केही ड्रप हुँदैन र? भन्छ अब यसरी बुझ्ने कि
potential difference between the two electrodes. Potential difference between the two electrodes. Between the two electrodes when के गरिएको बेलामा potential difference between the two electrodes when के गरियो भने भाइ पिनर when Circuit is closed. External resistance. circuit is closed. or यसलाई हामी के पनि भन्न सक्यौं current is drawn. current draw भइराछ भने त्यसलाई हामी के भन्ने त त्यो बेला हुने potential difference is called terminal potential difference. अब terminal potential difference को कुरा आइसक्यो तिमीलाई अब यहाँ सेल चार्जिङ र डिस्चार्जिङ को केसमा है यो जुन इलेक्ट्रिकल सेल छ नि भाइ पिनहरु सेल भनेको अब तिमीलाई क्वेशन सोध्छ सर एकछिन स्लाइड माथि गर्नु ल सुन न सेल भनेको कन्सेप्ट बुझ्न नि यो त देखाइदिहाल्छु लास्टमा पनि पहिला मजाले बुझ्दै जाऊ के सेल सर यो टीपीडी भनेको खास गरी के हो सर पर टर्मिनल तिमी के रोहित हो क्या हो हजुर सर ठ्याक्कै चिन्नु भयो कहाँ छौ केटो तिमी त हरायौ त मान्छे त गायबै भयो ल ल यसमा है बल म धेरै पछि सुने त यो स्वर ल अब सुन टर्मिनल पीडी तिमीलाई मैले त्यसरी पढाएको अझ पुरै खाइदिएछौ क्या ल यसमा हेर जस्तै यो सेलले या करेन्ट पास गराउँछ नि यो रेजिस्टर कनेक्सन गरेपछि हो करेन्ट पास गराउँदा अनि यो रेजिस्टरले केही न केही त त्यसको डिसिपेट गराउँछ कि गराउँदैन गराउँछ हो त्यो बेला जति दुईटा इन भनेकै वायर थ्रु करेन्ट फ्लो हुँदा यहाँ जति पोटेन्शियलको डिफरेन्स क्रिएट हुन्छ नि त्यो पोटेन्शियल डिफरेन्स लाइन यसलाई नै भी हो के यो दुईटा बीचको उले एक्सटर्नल सर्किटमा करेन्ट पास गराउँदाको तर त्यतिकै युज नगरिकन राख्यो भने त्यसमा जति पोटेन्शियल डिफरेन्स छ नि त्यो बेला हुने पोटेन्शियल डिफरेन्स इज कल्ड EMF सिम्पल ल्याङ्ग्वेजमा यसरी बुझ अनि सुन न सेललाई सोधिदिन सक्छ सेल इज द सोर्स अफ energy option A. B. Cell is the source of option A energy. Option B charge. Option C both. D neither source of energy nor source of charge, only the energy converter. के दिन्छ answer? Energy converter. Good, energy converter भन है सेल इज लेख्दिउँ कि पर्दैन ल्याङ्ग्वेज लेख्दिनु oh it is neither the source of energy nor the source of charge. It is only the energy converter. It is only the energy converter. It is only the energy converter. Energy converter भने यसले एनर्जी अब कुन एनर्जीलाई कुन एनर्जीमा कन्भर्ट गर्छ त्यो पनि जान राख नि त केमा कन्भर्ट गर्छ रे केमिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी अब यसलाई केमिकल एनर्जीलाई कुन एनर्जीमा लाग्छ इलेक्ट्रिकल एनर्जी गुड है तगडा छ नि तिम्रो केमिकल एनर्जी टु इलेक्ट्रिकल एनर्जी अनि वायर थ्रु त्यो फ्लो हुँदै जाँदा इलेक्ट्रिकल एनर्जी अझ फर्दर केमा जान्छ मेकानिकल एनर्जी वायर थ्रु करेन्ट फ्लो भयो नि त करेन्ट फ्लो भयो भने त्यो इलेक्ट्रिकल एनर्जी अझ फर्दर कुन एनर्जीमा कन्भर्ट हुन्छ Heat energy. हावा रहेछौ तिम्रो त म्याग्नेटिक एनर्जी म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्नु पर्छ पछि हामी है अनि करेन्ट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भनेर म्याग्नेटिक इफेक्ट अफ करेन्टको त्यत्रो टपिक्स पढ्नु पर्दैन अनि सुन भाइ पनि अब यहाँ तिमीले एउटा यसरी बुझ्नु पर्ने पोइन्ट आयो कि यो कुन एउटा सेल छ भाइ पिनहरु रोहित भाइ तिमी CM1 को कि CM5 को CM1 को हो सर 1 मा पढाउँदा मैले याद गर्ने क्या तिमीलाई पछि जोइन गरे हो हैन सर म सुरुबाटै थिए हजुरको क्लासमा म बोल्थिन त्यही भएर थाहा नपाउनु भयो ए ल ठिक छ अब यहाँनिर सुन है यो कुनै सेल छ भाइ पिनहरु अब तिमीले यसरी बुझ्ने कि सेल चार्जिङ कन्डिसनमा हुँदा र डिस्चार्जिङ कन्डिसनमा हुँदा है इफ द वन सेल इज चार्ज्ड इफ द सेल इज
इफ द सेल इज हेर यो एकदमै जान्नु पर्ने छ है सेल इज चार्ज बाबु गफ नगर प्लिज सेल इज चार्ज अनि इफ द सेल इज डिस्चार्ज इफ द सेल इज डिस्चार्ज अब सुन है भाइ बहिनीहरु चार्ज र डिस्चार्ज को कन्डिसनमा तिमीले यहाँ बुझ्नु पर्ने पोइन्ट छ यसको न्यूमेरिकल पनि डिल गर्नु पर्ने हुन्छ सेल चार्ज हुँदा भाइ बहिनीहरु यता ध्यान देऊ सेल चार्ज गर्नु छ नि हामीले यसै लजिक लगाऊ के थोरै दिमाग लगाऊ सेल चार्ज गर्नु छ भने अब यस्तो भयो रतन भाइलाई लडाउनु छ भने रतन भाइ भन्दा लुते मान्छे चाहिन्छ कि अलि बलियो मान्छे चाहिन्छ बलियो चाहियो नि रतन भाइलाई लडाउनु छ भने त रतन भन्दा बलियो मान्छे चाहिएन भनेपछि यो सेल मसँग भएको यो कुनै सेल छ हेर भाइ बहिनीहरु यो सेलको केही सर्टेन इएमएफ त छ नि हैन यसको लागि इएमएफ के थियो होला ल 10 भोल्ट इएमएफ भएको कुनै सेललाई अब मैले चार्ज गर्नु पर्यो त्यो चार्ज गर्न एक्सटर्नल सोर्स त्यो भन्दा बढी भोल्टेज भएको लिनु पर्यो कि कम भोल्टेज लजिक लगाऊ त दिमाग लगाऊ त बढी भोल्टेज अभियसली बढी चाहियो नि हैन र बढी चाहियो भने अब जस्तै यसलाई हामी चार्ज गर्न यसको इएमएफ लाई एक्टिभेट गराउनलाई जुन अब डिस्चार्ज भएर बसेको थियो त्यसलाई चार्ज गरेर उसको इएमएफ लाई त्यसमा भएका इलेक्ट्रोलाइटलाई एक्टिभेट गराउनलाई मैले जुन एक्सटर्नल सोर्स कनेक्ट गर्छु नि एक्सटर्नल भोल्टेज त्यो भनेको सेलको इएमएफ भएको भन्दा बढी हुनु पर्ला कि कम यतिकै थोरै थोरै मात्र लजिक लगाइदिए पुग्यो कस्तो चाहियो बढी भएको हुनु पर्यो बढी त्यसपछि चार्ज हुँदा V greater than E कि E greater than V V greater than E इजी भएन र किन लम्बितान चाहियो अरु कुरा भनेपछि तिमीले यति बुझ त यसकै सेलकै इएमएफ लाई एक्टिभेट गराउने हो नि त सेलको इएमएफ एक्टिभेट गराउने त एक्सटर्नल सोर्सले हो कि एक्सटर्नल सोर्स हो चार्ज गर्नु पर्यो भनेपछि त V greater than E तर अब सुन डिस्चार्ज हुनु भनेको यही सेललाई अब यही सेललाई हामी के गर्ने भन्दा यो सेललाई एक्सटर्नल सोर्स सँग युज गर्ने हो कि रेजिस्टर थ्रु ए भाइ पनि यहाँ दिमाग लगाऊ है यही सेललाई अब इएमएफ भएको सेलले पोटेन्शियल डिफरेन्स क्रिएट गर्ने होइन र खै त बोलेको केटा तिमीहरु हजुर सर यही सेलले यो सेल डिस्चार्ज हुनु भनेको त यसले नै काम गरेर मतलब यसले नै यसमा इलेक्ट्रोनहरु पास गराएर भनेपछि यसबाटै पोटेन्शियल डिफरेन्स क्रिएट गराउने हो कि होइन हजुर सर गराउने सेलको इएमएफ लाई एक्टिभेट गराउने हो कि इएमएफ एक्टिभेट हुने हो अब सेलको इएमएफ एक्टिभ यहाँ चाहिँ चार्जिङ हुँदा सेलको इएमएफ लाई मेजर अब एक्सटर्नल एक्टिभेट गराउने हो अब यसले त उसकै इएमएफ ले काम गर्ने हो नि हैन र यस सर भनेपछि अनि यहाँ E greater than V होला कि V greater than E उस त्यो E ले नै V क्रिएट गरेछ भने सोच त E is greater than V सर पहिला यति लजिक आयो कि आएन यति दिमागमा सेट भयो कि भएन क्लियर छ सर त्यसो हो भने त्यो ल्याङ्ग्वेज लेख्नु पर्ला कि पर्दैन लेख्दिन बुझ है आफै यसमा के भयो यसमा सेलकै इएमएफ लाई एक्टिभेट गराउने हुनाले V greater than E अनि इएमएफ ले नै अरु काम गर्नुपर्ने एक्सटर्नल सोर्समा इएमएफ ले वर्क गर्नुपर्ने हुनाले यसको E greater than V भयो यति त बुझौ नि लजिक यस सर ल अब त्यसमा यहाँनिर यसो भए V कस्तो भाइ पिनेहरु यहाँ E minus IR को कुरा आउँछ प्लस IR गरौँ कि माइनस IR तिमीले जे भन्छौ मैले त्यही गर्छु ल सेल चार्ज हुँदाखेरि प्लस गरौँ सर यतापट्टि उतापट्टि चाहिँ माइनस गरौँ माइनस चार्जिङमा प्लस चार्जिङमा गर्ने सर प्लस यही बुझ त हो यो V greater than E छ भनेपछि त यहाँ प्लस चाहिएन हो सर त्यो प्लस चाहिन्छ हो सर बुझ्नु यो बुझ्यो सर ल मान यो 10 छ 10 आउनलाई दुईटा जोडेर 10 आउने हो भने यो ल मान यो 8 छ भने यो प्लस 2 बार हुनुपर्ने यो E थोरै हुनु पर्यो कि परेन पर्यो सर अब सकिहाल्यो त अनि यताको केसलाई भन्न त यताको केसलाई
माइनस गरौँ सर माइनस सर माइनस हुन्छ सर ल, माइनस यतिमा लजिक अलि लजिक आयो आयो सर यस सर क्लियर सर ल अब सुन त्यसमा यहाँनिर अब कुरा के रह्यो भन्दा अब करेन्ट इन द चार्ज करेन्ट है करेन्टको डिरेक्सन करेन्ट भनेको अब चार्ज सर्किटमा हामी त चार्जमा कुरा गर्दैछौँ नि एक्सटर्नल सर्किटमा आउटसाइड द सर्किट आउटसाइड द सेल आउटसाइड हजुर भन सर यो सेल डिस्चार्ज को कंडीशन में भी कहाँ देखाउने सर डिस्चार्ज को कन्डिसनमा त यही यसैमा हेर न यसले करेन्ट यहाँ इलेक्ट्रोन फ्लो करेन्ट पास गराउँदै गर्दा अब यही इन्डमा जुन हामी यही देखाइदिए त हुन्छ नि भीको रूप बुझेनौ यो ए प्लस आर ल अब सुन ल यसमा हेर अब करेन्टको डिरेक्सन सुन है आउटसाइड द सेल करेन्टको डिरेक्सन के हुन्छ भाइ बहिनी चार्ज होस् कि डिस्चार्ज होस् करेन्टको डिरेक्सन तिमीले सेलमा करेन्टको डिरेक्सन निकाल्दा सुन न करेन्टको डिरेक्सन निकाल्दा भाइ बहिनीहरु पोजिटिभ प्लेटबाट निकाल्छु कि नेगेटिभ प्लेटबाट यति मलाई लजिक देऊ त कतिको गरा छ अहिलेसम्म यो कुनै सेल भयो ए कसको त्यो रतन भाइ तिम्रो गाडी छुट्यो ल यसमा हेर ल यहाँनिर के भयो भन्दा यो पोजिटिभ प्लेट यो नेगेटिभ प्लेट अनि बाहिरतिर करेन्ट निकाल्दा तिमीहरुले पोजिटिभ प्लेटबाट सुरु गर्छौ कि नेगेटिभ प्लेटबाट पोजिटिभ सर पोजिटिभबाट निकाल्छौ हो अब जहिले पनि आउटसाइड द सेल करेन्टको डिरेक्सन भनेको करेन्ट आउटसाइड द सेल पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट अनि डिस्चार्ज होस् कि चार्ज होस् आउटसाइड के हुने भयो अरे पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट ल यो अनि इनसाइड द सेल के होला भाइ पनि कुरा यहाँ छ अब इनसाइड द सेल नेगेटिभ टु पोजिटिभ होइन इनसाइड द सेल खै त पढेकै रहन्छ तिमीहरु इनसाइड द सेल सुन इनसाइड एकछिन मेरो कुरा सुन इनसाइड द सेल यदि चार्ज सर्किट हो भने करेन्ट फ्रम पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट नै हुन्छ चार्जमा पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट डिस्चार्जमा नेगेटिभ टु पोजिटिभ यसलाई अलिक क्याच गर्न गाह्रो भयो होला म बुझिहाल्छु इनसाइड द सेल हो गाह्रो भयो क्याच गर्न यस सर इनसाइड द सेल करेन्टको डिरेक्सन यहाँ चाहिँ नेगेटिभ प्लेट टु पोजिटिभ प्लेट यति कुरा अब यहाँ जान्न सक्यो भने तिमीले संसार खान्छौ हेर कुरो बुझौ संसार खाने कि नखाने तिमीहरुको हातमा छ के गर्छौ नखाने त्यसले नबुझाम बुझाउनु चिया खान पाछन के संसार खानु नबुझाम भने पनि त बुझाउँछ नि त्यो त मेरो कर्तव्य हो तिमीले खाऊ कि नखाऊ संसार है अब सुन भाइ बहिनीहरु यहाँ कुरा यहाँ बुझ्दै जाऊ है पख अब मैले भने नि यति जहिले ल एउटा कुनै सर्किटै बनाएर म सिकाउँछु तिमीहरुलाई एउटा यो कुनै सेल छ भाइ बहिनीहरु हेर एउटा यो सेल अर्को यो सेल है दुईटा सेल मैले सिरिजमा कनेक्सन गरेको छु भाइ बहिनीहरु याद राख्दै है these two cells are connected in series with external resistor R resistance भएको external सँग कनेक्सन गरे यसको EMF भाइ बहिनीहरु E1 छ यसको EMF भाइ बहिनीहरु सपोज E2 छ सुन है अब यसमा ध्यान देऊ अब यहाँ पहिला कुरा के बुझ्नु पर्यो भन्दा तिमीहरुले भाइ बहिनीहरु ल यसको इन्टर्नल रेजिस्टेन्स R1 यसको इन्टर्नल रेजिस्टेन्स R2 ल सुन त पहिला मेरो कुरा ध्यान देऊ पहिला तिमीलाई चार्ज र डिस्चार्ज सिकाउँछु के ल E1 र E2 भनेपछि एउटा ठुलो अर्को सानो त पक्कै छ नि हैन र कुनलाई ठुलो बनाइदिऊ E1 लाई ठुलो कि E2 लाई तिमीले जुन भन्छौ त्यही सुरु गर्छौ ल E1 लाई बनाऊ E1 greater than E2 ए घरको कुरा त नसुनाउनु हो सुदीपा
ल ल अब यसमा हेर E1 greater than E2 E1 greater than E2 छ सपोज यसरी सोच के यो 20 भोल्ट छ मान योलाई 10 भोल्ट होला रे के जहिले पनि सुरु कुनबाट गर जहिले पनि करेन्टको डाइरेक्सनलाई त हायर वालाले डोमिनेट गर्ने हो नि रोहित भाइ ल भन करेन्ट कुनबाट सुरु गर्ने तिमीलाई मैले यो धेरै सिकाएको छु E1 करेन्ट कुनबाट ठुलो E1 बाट ठुलोबाट कि सानोबाट भन्नु पर्यो ठुलोबाट कि सानो ठुलोबाट जहिले पनि करेन्ट चाहिँ ठुलोबाट सुरु गर्ने भाइ बहिनीहरु ल अब ठुलोबाट बाहिरतिर करेन्ट देखाउँदाखेरि लग्दा पोजिटिभ प्लेटबाट स्टार्ट गर्ने कि नेगेटिभ प्लेट पोजिटिभ प्लेट ल यो पोजिटिभ प्लेट हो यो नेगेटिभ हो थाहा छ ल करेन्ट निकाल्यौ ठुलोबाट निकाल्यौ भन्ने बुझ है करेन्ट आई ल आई करेन्ट आयो आको छ आयो करेन्ट आइराछ है करेन्ट आको छ ल यहाँसम्म आयो अब सुन है भाइ बहिनी यहाँनिर हेर अब यो E2 को हेर है E2 को सुरुमा नेगेटिभ प्लेट ठोक्यो कि पोजिटिभ प्लेटलाई ठोक्यो नेगेटिभलाई ठोक्यो अब भित्र जाँदा त अब भित्र फ्लो हुँदाखेरि नेगेटिभ प्लेटबाट पोजिटिभतिर फ्लो भएको भयो कि पोजिटिभ टु नेगेटिभतिर नेगेटिभबाट पोजिटिभतिर भनेपछि करेन्ट नेगेटिभ टु पोजिटिभ इनसाइड है इनसाइड हेर्ने इनसाइड नेगेटिभ टु पोजिटिभ गयो भने त्यो चार्जिङ हो कि डिस्चार्जिङ हो डिस्चार्जिङ हो अब यो E2 चार्जिङ भयो कि डिस्चार्जिङ डिस्चार्जिङ भयो कुरो बुझ्यौ सर ल अझै अगाडि आऊ आइराछ करेन्ट आएको छ E1 को पनि इनसाइड हेर E1 को सुरुमा नेगेटिभ प्लेटलाई ठोक्यो कि पोजिटिभलाई नेगेटिभलाई ठोक्यो अब भित्र जाँदै गर्दा नेगेटिभ टु पोजिटिभ तिर गएको देख्यौ कि पोजिटिभ टु नेगेटिभ E1 पनि के भयो डिस्चार्जिङ अल्सो डिस्चार्जिङ बोथ डिस्चार्जिङ यो केसमा ओके यस सर गाह्रो छ छैन सर नाइ सर छैन ल अब हेर त्यस्तै यहाँनिर यसको केसमा नेट EMF के गर्छु भाइ पनि इनेट एउटै अर्डरमा छन् दुईटै एउटै अर्डरमा छन् भनेपछि E1 प्लस E2 भयो कि भएन भयो सर भयो ल E1 प्लस E2 त्यसपछि R net भन्नु भाइ पनि R net भन्देऊ R1 किन सबै सिरिज R1 प्लस R2 प्लस R लेख्न पाइन्छ भाइ बहिनीहरु यस सर पाइन्छ जति ल नारायण भाइ आयो फेरि अर्को दमदार भाइ आज कहाँबाट आयो नारायण फेरि तिमी ल आई इक्वल्स टु के भयो इनेट भाइ अब इनेट बाइ आर नेट भनेको इनेट कति लेख भाइ बहिनीहरु इनेट भनेको E1 प्लस E2 अपन R1 प्लस R2 प्लस R यति लेखेको बुझ्यौ भाइ बहिनीहरु यो करेन्ट हजुर सर बुझे सर हजुर भन सर फेरि एकचोटि भन्दिन न कुन पोइन्टलाई त्यो फिगरको फेरि त्यो डिस्चार्ज तिम्रो पहिला तिम्रो दिमागमा यति सेट होस् यो सेट गराऊ ल यति दिमागमा घुसाउ त घुसायौ इनसाइड द सेल करेन्टको केसमा जहिले पोजिटिभ नेगेटिभ हुन्छ त्यो आउटसाइड हुन्छ कि जहिले बाहिर पो पोजिटिभ प्लेटबाट निकाल्ने हो अनि भित्र जाँदा त त्यो डाइरेक्सन अनुसार जे पनि हुन सक्छ अहिले आउँछु नि म अहिले यति पहिला यति मैले यो जुन बक्समा राखेको पोइन्टलाई तिमीले बुझौ ल अब सुन यहाँनिर फेरि म स्टार्टिङबाट फेरि भन्छु यो बुझाएर जानुपर्ने छ यो यति बुझ्नु भने त यसभन्दा अगाडिको तिमीलाई डुबाउँछ हेर जिन्दगी बनाउने कि डुबाउने भन्ने कुरा अब मेरो हातमा छ तिमीहरुको हैन हो हजुर सर ल अब सुन कुरा के रह्यो भन्दा भाइ बहिनीहरु यहाँ भने नि मैले यो एउटा पोजिटिभ प्लेट नेगेटिभ अनि दुईटा यसरी पोजिटिभ प्लेट नेगेटिभ प्लेट अब हेर है अब तिमीले यति बुझ एउटा बढी एउटा कम त अभियसली छ नि E1 E2 लेखेपछि हो ल त्यहाँ भाइ बहिनीले के भन्यो भन्दा E1 ठुलो बनाऊ भने ल ठीक छ E1 ठुलो छ 20 भोल्ट E2 ला 10 भोल्ट होला रे सपोज करेन्ट जहिले पनि कुनबाट सुरु गर हायरबाट ठुलोबाट है भनेपछि E1 बाट स्टार्ट गर्यौ
E1 बाट ल निस्क्यो करेन्ट गयो करेन्ट गइराछ ए करेन्ट निस्क्यो नि यहाँबाट आई करेन्ट गएको छ सर्किटमा आफ्नै तरिकाले जाऊ के E2 मा हेर न भाइ पनि E2 मा आउँदा सुरुमा अब कुन प्लेटलाई ठोक्यो नेगेटिभ अनि भित्र यही डाइरेक्सनमा आइराछ भने त्यो सेलको भित्रकै यो भित्र हेर न यो भित्रतिर नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ भयो के नेगेटिभ टु पोजिटिभ अनि इनसाइड सेल नेगेटिभ टु पोजिटिभ भयो भने त्यो चार्जिङ हुन्छ भने कि मैले डिस्चार्जिङ हुन्छ भने डिस्चार्जिङ यो डिस्चार्जिङ भएकोमा डाउट छ नो छैन सर ल करेन्ट त आइराछ नि त करेन्ट आयो ल यहाँ पनि भन्न नि यहाँ भित्र अब कुन डाइरेक्सन छ नेगेटिभ टु पोजिटिभ यहाँ पनि त नेगेटिभ टु पोजिटिभ छ नि इनसाइड छैन अनि यो पनि डिस्चार्जिङ रह्यो कि चार्जिङ भयो डिस्चार्जिङ हो बोथ डिस्चार्जिङ भएकोमा कुनै डाउट छैन सर अनि दुईटै सेम अर्डरमा छ भने त E1 प्लस E2 भयो कि भने नेट EMF मिल्छ सर ल अनि आर नेट यो लेखेको पनि बुझाउने हैन हजुर सर सिरिजमा छ सर अनि आई भनेको अब E नेट अपन आर नेट हैन हजुर हो अनि तिमीलाई पोटेन्शियल डिफरेन्स अक्रॉस फर्स्ट भनेर सोधियो ल फर्स्ट थ्रु कति पोटेन्शियल ड्रप होला V1 सेकेन्ड थ्रु कति पोटेन्शियल ड्रप होला V2 ल V1 र V2 के गरौँ भने V1 भन नि त भाइ अब V1 निकालौँ न V1 इंटरनल रेजिस्टेंस कंसीडर गर्ने ल V1 इक्वल्स टु चार्जिङ कि डिस्चार्जिङ डिस्चार्जिङमा मैले E1 माइनस भने कि प्लस भने यहाँ माइनस आइआर माइनस IR1 सकिगयो त केटाकेटी हो V2 भन सर E2 माइनस IR2 सकिहाल्यो त केही तनाव छ र जिन्दगीमा अब नाइ सर छैन आनन्द हो छैन सर यहाँ त अब तिमीले भ्यालु पुटिङ एन्सर लुटिङ गर्ने त अनि ल अर्को सर्किट हुन चार्जिङ को केस देखाइदिनु न सर कस्तो रे चार्जिङ को केसमा देखाइदिनु न सर पोजिटिभ प्लेट टु नेगेटिभ प्लेट जान्छ हैन त्यो केस तिमी मभन्दा जान्ने किन हुन्छौ म त्यहाँ पुग्दै छु त अब आइसकेपछि आएन भने पो ल किन त्यो भनिदिनु भयो भन्ने मैले भन्नै बाँकी छ त त्यो पोइन्ट पाउनै खोज्दैछु अब म जान खोजेकै त्यसमा अगाडि छ है अलि धेरै भात खाऊ है मैले यहाँ भनिदिएपछि सर E1 भन्दा E2 बढी भयो भने पनि के पनि चेन्ज हुँदैन है सर्किटमा त्यो डिस्चार्जिङ फरक पर्छ ल E2 जुइले ठुलोबाट निकाल्ने हो सुनौ ल E2 बढी भएको भए बाहिर निकाल्दा त पोजिटिभबाट निकाल अनि यहाँ के भयो नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ भयो इनसाइड नेगेटिभ टु पोजिटिभ डिस्चार्जिङ भयो डिस्चार्जिङ गएको छ अनि यहाँ पनि त इनसाइड नेगेटिभ टु पोजिटिभ भयो कि भने दुईटै डिस्चार्जिङ हुने त हो नि तर अब त्यो तिमीले E2 ग्रेटर देन E1 गर्दा यहाँ E1 यसमा यहाँनिर के भयो त E1 प्लस E2 गर्नु पर्यो उही कुरा एउटै कुरा त रहेन यस सर केही छैन ल अब हेर यहाँनिर सर हजुर भन माथिको त V1 र V2 फेरि भनिदिनु न मेरो इन्टरनेट तिमीलाई मैले त्यत्रो हो यो के लेखेको यहाँ भन त यो पोइन्ट यो चार्जिङमा E प्लस IR डिस्चार्जिङमा E माइनस IR हो कि होइन अनि तिमीले अनि E1 पनि डिस्चार्जिङ E2 पनि डिस्चार्जिङ भएको डिक्लेयर गर्यौ हजुर डिक्लेयर भयो भने अनि V1 इक्वल्स टु अनि E1 माइनस गर्नुपर्ने माइनस IR1 I त यही आई राख्दिने हो यहाँबाट आउने आई बुझौ हजुर त्यही गरे ल सुन अब यसमा यो E1 छ भाइ पिनेहरु यो E2 E1 E2 छन् अब एक्सटर्नल रेजिस्टरलाई R छ R एक्सटर्नल रेजिस्टर थ्रु कनेक्सन गरिएको छ भनेपछि अब यसको इन्टरनल R1 यसको इन्टरनल R2 छ अब सुन न त यहाँनिर के बुझ भन्दा करेन्ट कुन ठुलो एउटा सानो त हुनै पर्यो नि हैन E1 E2 भनेपछि भाइ पिनेहरु तिमीले
पढाउँदा मैले चिहान बिर्सेछु हेर ल अब हेर चिसो भइसक्यो अब सुन नि यहाँनिर कुन ठुलो बनाम कुन ठुलो E1 greater than E2 ल E1 greater than E2 ल अब सुन करेन्ट कहाँबाट निकाल ठुलोबाट सुरु गर है जहिले पनि कुरो बुझौ ल ठुलोबाट निकाल्यौ करेन्ट निस्क्यो ल यहाँबाट करेन्ट निस्क्यो आई करेन्ट निकाल्यौ करेन्ट त निस्क्यो गयो करेन्ट गएको छ यहाँ आउँदा सुन न सुरुमा यो E2 को पोजिटिभ प्लेटलाई ठोक्यो कि नेगेटिभलाई पोजिटिभलाई इनसाइड सेल पोजिटिभ टु नेगेटिभ आयो कि नेगेटिभ टु पोजिटिभ पोजिटिभ टु नेगेटिभ चार्जिङ यो त्यसपछि चार्जिङ भयो कि डिस्चार्जिङ भयो भाइ बहिनीहरु चार्जिङ इट गोज इन द चार्जिङ स्टेज यो चार्जिङ हुने भयो करेन्ट आएको छ नि आएको छ करेन्ट आयो E1 लाई अब सुरुमा नेगेटिभ प्लेट ठोक्यो कि पोजिटिभ नेगेटिभ भित्र नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ भयो भाइ बहिनीहरु नेगेटिभ टु पोजिटिभ यो चाहिँ चार्जिङ भयो कि डिस्चार्जिङ भयो यो डिस्चार्जिङ भयो ओके यस सर थाहा भयो थाहा भयो कि भएन हजुर सर हजुर अब सुन त्यस भए यसको केसमा इनेट के लेख्छौ भन इनेट त एउटा चार्जिङ अर्को डिस्चार्जिङ छ E1 ठुलो माइनस E2 E1 माइनस E2 हो अनि R नेट भन सिरिजमा छ सबै R नेट R1 प्लस R2 प्लस R R अनि I इनेट E1 minus E2 upon R1 plus R2 plus R यो भयो अनि सुन त्यसको अब पोटेन्शियल डिफरेन्स एक्रॉस E1 ल यसलाई V1 भन यसको एक्रॉस को पोटेन्शियल डिफरेन्स लाई V2 ल V1 भन त के गरौँ V1 E minus IR E minus IR हुन्छ E1 भन न E1 minus माइनस किन डिस्चार्जिङ अनि V2 भनेको त के थियो V2 E2 plus IR2 भेरी गुड अब त संसार खानी भयो एउटा क्वेशन देऊ कि पर्दैन आउटलाइन भ्यालु पुटिङ एन्सर लुटिङ हो भाइ बहिनीहरु अब क्वेशन त क्वेशन नै गरी हालौँ त two cells having EMF and internal resistance सर यो माथि V1 र V2 लेखेकोलाई के है टर्मिनल पोटेन्शियल भन्न पाउँछ ले भन्ने नै त्यही हो नि बाबु भन्ने नै त्यही हो नि कान्छा ल two cells having EMF and internal resistance 10 volt 5 ohm and अर्को 6 volt 3 ohm are connected unlike plate together with external resistor अथवा लोड पनि भन्न सक्छ external resistor 2 ohm find potential difference across each cell लन्त भाइ बिना ट्राई गरिहाल त find potential difference across each cell गरिहाल त मै गर्दियौ कि ट्राई गर्छौ गर्छु ट्राई सर ल छिटो शून्य बनायो यहाँ ठाउँ
भयो खै त टाइम लाग्यो यार सर V1 is equal to 2 volt, V2 is V1 2 volt. 2 volt, अनि V2 1.2 volt, कति 1.2 volt. मैले ल हेर है त करेक्सन गर्छु है त के होला तिम्रो ठिक हो कि होइन ल पहिला यहाँ सेल त देखाऊ दुईटा सेल ल कसरी कनेक्सन गरिएको छ त हेर पहिला के भनेको छ कनेक्टेड अनलाइक प्लेट टुगेदर अनलाइक प्लेट भनेपछि त एउटा यो पोजिटिभ यो नेगेटिभ अनि यसको पोजिटिभ नेगेटिभ यसरी कनेक्सन गरेको बुझ्नु पर्यो ओके यो त थाहा पायो नि हो यो 2 ओम छ अनि यो 10 भोल्ट 5 ओम अनि यो 6 भोल्ट 3 ओम यसको इन्टरनल छ अब तिमीलाई मैले भनेको छु नि करेन्ट कुनबाट निकाल्न सुरु गर्ने जहिले लोबाट करेन्ट गए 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 या इनसाइड नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ नेगेटिभ टु पोजिटिभ अनि यो चार्जिङ भयो कि डिस्चार्जिङ डिस्चार्जिङ ल अनि यो पनि डिस्चार्जिङ बोथ डिस्चार्जिङ भएन यो त थाहा भयो अनि पहिला आई निकाल आई त किन सिरियली गर्न जानुपर्छ सिधै आई इक्वल्स टु E1 प्लस E2 10 प्लस 6 अनि टोटल रेजिस्टेन्स कति 5 प्लस 3 प्लस 2 भयो 1.6 एम्पियर करेन्ट आयो यस सर ल अनि अब V1 चाहियो V1 भनेको E1 डिस्चार्जिङ हो नि माइनस IR1 हो कि होइन यस सर अब E1 कति E1 10 यसरी V1 त चाहिएको छ E1 10 माइनस I कति 1.6 R कति 5 कति आउने भयो त 10 minus 8 is equal to 2 10 minus 8 भयो नि हो यस सर 2 volt गुड V1 ठीक लाग्यो अनि V2 के भयो V2 पनि डिस्चार्जिङ E2 minus IR2 हो यस सर 6 minus 1.6 into 3 भयो कि भएन यस सर 6 minus 4.8 हो यस सर गुड ल 1.4 ठीक गर्यौ ठीक सकिन्छ अब यही क्वेशनलाई यस्तो भनिदिन्छ नि कनेक्टेड लाइक प्लेट टुगेदर भनिदिन्छ ल लाइक प्लेट टुगेदर ल नि त डिल गर सर एउटा चार्ज हुन्छ एउटा डिस्चार्ज हुन्छ ल देखाउ नि त यही क्वेशनको सल्भ गरिहाल त लाइक प्लेट टुगेदर भन्यो भने सर 8 भोल्ट आउँछ सर एउटा 8 भोल्ट आउँछ V1 मैले नदेखाए पनि आफै गर्न सिकेनौ अब सिकेम सर लाइक प्लेट भन्ने गर्यौ सर एउटा 2 नै हुन्छ एउटा 10.8 ल कसरी 2 नै हुन्छ फेरि तिमीहरु पनि हावा रहेछ यार भाइ V1 सर छिटो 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 गरिहाल म तिमीलाई 1 सेकेन्ड टाइम दे 10 सेकेन्ड टाइम पायो सर 7.2 volt कति 8 volt अनि V2 हुन्छ 7.2 volt सर एउटा 6.9 आयो अर्को चाहिँ 13.1 अर्को कति आयो 13.1 13.1 अब यसमा 13.1 आयो भनेपछि त ल ठीक छ मैले गर्दिन है त पर्छ खै कति हो त मैले हेरेको छैन गर्दिनु पर्यो र गर्दिन नि सर ए भाइ तिमीहरु पनि भ्यालु राख्नेलाई पनि मलाई गर्दिन लगाउँछु यार कति भ्यालु पुटिङ एन्ड लुटिङ मूर्ख निस्क्यो यार यस्तो गर्नु पर्यो कि परेन सर एउटाको 8 आउँछ न अर्कोको 7 एउटाको 8 आउँछ पहिला तिमीले सुन अब आई के हुन्छ यहाँ त कुन चार्जिङ यो अब ठुलो डिस्चार्जिङ हुन्छ सानो चार्जिङ भयो कि भएन यस सर अनि त्यसमा इन आई इक्वल्स टु
10 minus 6 upon 5 plus 3 plus 2 लेखेको बुझौ 2/5 आएको त थाहा भयो अनि V1 त चार्जिङ कि डिस्चार्जिङ V1 discharging. अब 10 minus 2/5 into 5 गर्दा 8 volt आयो कि आएन Yes sir. अनि V2 चार्जिङ कि डिस्चार्जिङ Charging. अनि 6 plus I 2/5 R कति हो रे 3 हैन 7.2. प्लस कति आयो So 7.2 आउँछ. प्लस यो कति 1.2. 1.2 हो 10.2 7.2 volt. 7.2 volt आएन Yes sir. अनि यस्तो पनि गर्दिनु बारे पुरै अब गरौँ अझ एउटा क्वेशन गरौँ कि पर्दैन गराउनु क्वेशन गर्ने सर फेरि ए बाबा भाइ पिनहरु सर पर्दैन अरु सुन न हजुर सर. यहाँ 10 minus 6 किन गरेको भनेर मलाई क्वेशन आइराछ ला. सर यो पनि अहिलेसम्म यत्रो पढा दक्षिणी हराएको charging. 10 minus 6 किन गरेको भन्दा यसरी गरेको म यो भन्दा बढी केही बोलम र नहीं सर. नहीं सर. ल अब यति कुरा बुझ्नु पर्यो यति भइसकेपछि अब तिमीहरु अझै एउटा क्वेशन गराउँछु मैले पख यसमा when a current 2 ampere when a current 2 ampere flows in a battery when a current 2 ampere flows in a battery from negative to positive terminal from negative to disturb nagarana please positive terminal when a current 2 ampere flows in a battery from negative to positive terminal the potential कसको यो ए शिवा भाइ तिमीलाई के लाज लाग्दैन यत्रो शान्त छन् अरु साथीहरु यार ल when a current 2 ampere flows in a battery हेर त यार मान्छे हुन्छ के सर बाहिर निकाल्दिन न ल अब हेर पुरै म्युट हान्दिउ क्या हो नहीं सर. हान्दिनु सर. नहीं सर. ल अब सुन when a current 2 ampere flows in a battery from negative to positive terminal negative to positive the potential difference across it is 12 volt if the current भनेर नहुने ल अब यसमा if the current 3 ampere flowing in opposite direction flowing in opposite direction the potential difference is 15 volt the EMF of the battery is EMF of the लन्त भाइ पनि ट्राई गर EMF of the battery is battery को EMF निकाल कति होला EMF of the battery is EMF of the battery सर यो भन्दा अगाडिको सोलुसन एकचोटि देखाइदिनु यही सर भयो भयो सर थ्यांक यू सर ल यो गरेर भन्दा एकैचोटि लास्टमा मैले देखाउँछु
के रे बाबु स्लाइड भनेको कि लास्टमा आइले यो गर्यौ मै गरौँ क्या हो टाइम लाग्यो गर्नु सर ब्याट्रीमा यहाँ सुन है यहाँ के भनेको छ ब्याट्रीमा नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल करेन्ट गयो भनेपछि त्यो चार्जिङ भयो कि डिस्चार्जिङ यो नेगेटिभ टर्मिनल थियो यो पोजिटिभ टर्मिनल यसरी यहाँ गयो इनसाइड ब्याट्री भनेको यो चाहिँ डिस्चार्जिङ भयो हैन डिस्चार्जिङ भयो भने यसको इएमएफ ई होला अनि ई इक्वल्स टु हामीलाई यहाँ थाहा छ नि त भी इक्वल्स टु ई माइनस आई आर हजुर 13.5 भोल्ट होला मैले त्यतिकै र्यान्डमली दिए होला सायद म चेक गरेर ए मसँग यहाँ मेरो त अफ भएछ क्या भी इक्वल्स टु सुन न अब भी इक्वल्स टु के भयो भन्दा भी कति दिएको छ डिस्चार्जिङ कन्डिसन 12 दिएको छ हो 12 इक्वल्स टु ई त निकाल्नु छ माइनस आईआर आई कति फ्लो भयो रे 2 एम्पियर 2 एम्पियर हो 2 आर यो लेख्न पाइन्छ भाइ बहिनीहरु त्यसपछि फेरि यहाँ टर्म हेर त के भन्यो इफ द करेन्ट 3 एम्पियर फ्लोइङ इन अपोजिट डाइरेक्सन अपोजिट भनेपछि त अब यता भयो कि भएन चार्जिङ भयो कि डिस्चार्जिङ फेरि चार्जिङ केस भयो अनि v इक्वल्स टु e प्लस आईआर भयो उही सेल त हो नि हैन र उही सेल हो उही इन्टरनल रेजिस्टेन्स त हो नि हैन अब डाइरेक्सन चेन्ज भयो यो कति त्यसपछि कति 15 भनेको छ हैन 15 इक्वल्स टु ई त निकाल्नु छ प्लस आई कति 3r अब यो दुईटा इक्वेसन बनाएर ई निकाल्न सक्छौ भाइ बहिनी सोलुसन गरेर यसलाई यो र यो इक्वेसनलाई बनाएर 14.2 सर ई आउँछ अब बाँकी आफै गरे ई आउँछ हैन आउँदैन सकिन्छ 13.2 ल इन्टरनल रेजिस्टेन्स को भ्यालु ल्याऊ अथवा के गरेर त्यहाँ गर न दुईटालाई इक्वेसन बनाएर अब सक्छौ नि सक्छौ हैन मै गर्दिउ र गर्दिनुस् भन्छ भन्दा के रे 12 plus 2r equals to 12 plus 2r equals to 15 minus 3r लेख्न पाइयो यो पनि कसरी आयो भन्छौ फेरि तिम्रो भावै छ हेर e equals to यो 12 plus 2r भयो अनि यहाँ e equals to 15 minus 3r भयो कि भएन हजुर सर भयो यो त उही हो इलाई मैले इक्वेट गरेको यसो गर्दा r कति आयो भन 5r equals to 15 minus 12 3 r equals to 3/5 भयो कि भएन यस सर अब कुनै एउटामा राखेर गर न ल कुनै एउटामा राखेर गर्दा भयो अब equals to के भयो त equals to 15 minus 3 into 3/5 गर्दा कति आउँछ 15 minus 9/5 15 minus 1 कति 8 हो यस सर कति आउँछ 13.2 ल सकिन्छ ए भाइ बहिनी सक्छौ हजुर सर सके हजुर सर अब क्वेशन गराउनु पर्ला र थ्योरी गरौँ हुन्छ सर हुन्छ हुन्छ सर हामी 1 मिनेट ब्रेक खोज्दैनौ सर ब्रेक सर गरिदिनु हजुर हजुर सर हजुर 2 मिनेट ब्रेक 3 मिनेट सर यो अगाडिको अलि माथि गरेन सर स्लाइड सो गरेर छोड्दिनु माथिको माथि सुरुको सल्भ गरेर अनि तिम्रो स्लाइड देखाउँदै बस्दै गएर मेरो कसरी ब्रेक भयो म ननिस्किन हैन माथि गरेर छोडिन्न सर म निस्कन परे त ब्रेक भनेको यहाँ सर लेखेको स्लाइड देखाएपछि म ब्रेकमा बसिन त म निस्कनु पर्ने अवस्था म निस्किनु पर्ने अवस्था आएर ब्रेक दिएको बुझौ ल और लास्टमा देखाइदिनुहुन्छ हैन र यो
पैसा दियो जन तो कम पेन पेंसिल लेके आना बैठना हमारे जरे पढ़ना करेन्ट को आउटसाइड र इनसाइड सेल कसरी बुझ्ने हो मैले त बुझ्दै बुझ्ने हो भाइ बहिनी वेलकम ब्याक सुन यो सारा यो स्क्रिनशट लिहाल त भाइ बहिनीहरु हस् सर हुन्छ मात्रै देखाउनु न सबै एकैचोटी अहिले यो लिया न यसपछिको फेरि एकैचोटी गरौँ ल यो लिया त अहिलेको फर्स्ट आवरको है फर्स्ट आवरको सक्काउ भयो तल जाउँ तल जाउँ सर अझै तल सर जा सर जाउँ सर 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 भयो सर भयो सर भयो यो टाइपका क्वेसन अब अरु पनि बुक हेरेर डिल गर है जुन पनि मिलाउँछ सुन्यौ सर हुन्छ मैले दिएका कन्सेप्टहरु टक्क डाङ्ग दिमागमा सेट गरेर क्वेसन सल्भ गर्न सुरु गर जुन पनि मिल्छ 100% हो है अब सुन अब हामी यहाँ यस्तो बुझ अब यहाँनिर सुन त यो कुनै सेलहरु छन् मैले यसरी यहाँ कनेक्सन गर्दै छु सेलहरु ल 5 वटा सेल लिदिए भाइ बहिनीहरु मैले यसरी आइडेन्टिकल यसको पनि ई छ सबैको ईएमएफ ई छ इन्टरलेसन्स यसको आर यसको आर यसको आर यसको आर यसको पनि आर छ सबैको आर आर छ है भनेपछि नेट ईएमएफ के गर्छु भाइ बहिनी नेट ईएमएफ इनेट यानी 5e आर नेट के गर्छौ 5r अब क्वेशनले भनिदिन्छ के यसरी कनेक्सनलाई इफ द पोलारिटी अफ इफ द सो थोरै अगाडि देखाइदिनु कुन अगाडि भर्खर यही त हो सुरु भएको if the polarity of any one cell is reversed कुनै एउटा सेलको पोलारिटीलाई रिभर्स गर्यो यस्तो गर्यो अब यी 5 वटा थिए नि एउटा यो भयो अर्को सेकेन्ड थर्ड फोर्थ ल एउटाको पोलारिटी रिभर्स गर्यो यस्तो गर्यो हो यसो गरिसकेपछि है यो चाहिँ ई रह्यो यो पनि ई यो पनि ई यो पनि ई यो पनि ई इन्टरनल यसको आर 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 आर
पार्ट्स है। अब सुन न भाइ, अब इनेट भन्दै नि त मलाई प्लिज ल। इनेट 3E कति 3E किन 3 भन्दा हेर 4 वटा E प्लस E प्लस E प्लस E, अर्को एउटा त पोलारिटी डिस्चार्ज, एउटा सबै चार्जिङ थियो भने एउटा डिस्चार्जिङ माइनस E पोलारिटी रिभर्स भयो। यसो गर्दा 3E भयो कि भएन? आर नेट के भयो भने आर नेट पति पानी परेको 5R आर नेट 5R ल को बुझौ तो फेरि हजुर सरी रिभर्स वाला कन्डिसन कस्तो बुझेन के भन्यौ तिमीले? के हो कि 4 हो र? अलि जोडले भन न कान्छा सुन्ने गरी। 3 बुझ्दैन के 3 त किन बुझ्न हो कान्छा, यत्रो सिकाएपछि पनि। एउटा यो भयो, यो भयो, यो भयो, ए हिलो भयो हुन्छ छोड्दो। अब यो भयो ल, अब यस्तो देखेको देख्यौ नि हो। यस सर। अनि यो E भयो, यो पनि E, यो पनि E। फोइ त अर्डरमै छन् कि छैनन्? छन्। अनि 5th अर्डरमा चाहिँ कि अब डिसअर्डरमा सर अनि माइनस E गर्नु पर्ने केटा। बुझियो सर। अब बुझौ? यस सर। अनि 3 आको थाहा पायौ? यस सर। हो यो नि त। अनि इन्टर्नल रेजिस्टेन्स त के माइनस हुन्छ र? हुन्न। रेजिस्टेन्स त जोडिने हो, यसरी गर्दिने। कुरो बुझौ? ल सुन, पहिला 5 वटा हुँदा, 5 वटा अर्डरमा हुँदा यहाँ सोच है, 5 वटा अर्डरमा हुँदा इक्वलियममा भकाको कति थियो? इनेट 5E थियो, 5E थियो। एउटाको पोलारिटी रिभर्स गरेपछि इनेट के भयो? 3E। कति E घट्यो? 2E। त्यस भए एउटाको ल यसै लेख्दै मैले, एउटाको तो हल्ला किन गरे, एउटाको पोलारिटी रिभर्स गर्दा, एउटाको पोलारिटी रिभर्स गर्दा कति E घट्यो? 2E घट्यो हो कि होइन? हो कि होइन भन त? हो सर हो। हजुर सर। अनि दुईटाको रिभर्स गराए कति घट्ने थियो? 3E 4 वटा 4E घट्ने थियो। एउटा त अर्कोलाई पनि ड्यामेज गर्थ्यो नि त हैन? 4E घट्यो। अब त्यसमै यमोटाको पोलारिटी रिभर्स गर्दा कति E घट्यो? 2ME घट्यो। ओके यस सर। बुझ्यो यो लेखेको? बुझ्यो सर, बुझ्यो मजाले बुझ्यो। ल सुन अब त्यसपछि मसँग कतिवटा हजुर हजुर भन। सरी फेरि एकचोटि रिपिट गरिदिनु न। ल यहाँ यत्रो मजाले भनेको छु, सुन्ने बेला कहाँ हुन्छ के ध्यान तिमीहरूको? एउटाको पोलारिटी रिभर्स गर्दा ल, एउटाको पोलारिटी रिभर्स गर्दा कति E घट्यो? 5E थियो। 5E थियो नि पहिला हो, 5 वटा सिरिजमा अर्डरमा हुँदा। एउटालाई रिभर्स गरेपछि कति E भयो? 3E हुनलाई कतिले घट्यो? 2E घट्यो। कतिवटाको पोलारिटी रिभर्स गर्नाले? एउटाको। हो, एउटाको पोलारिटी रिभर्स गर्दा 2E घट्यो। हजुर बोल न, सोध्ने नबोल्ने त मजा आउँदैन नि त। दुईटाको रिभर्स गर्दा दुईटाको रिभर्स गर्दा 4 हो। त्यसपछि त एउटाको रिभर्स गर्दा 2 into 1 E, दुईटाको रिभर्स गर्दा 2 into 2 E 4E घट्यो। अनि एमोटाको गर्दा कति घट्ला त? 2ME। ओके ओके, थ्यांक यू सर। ल अब त्यसो भए एउटा यो E छ, यो पनि E छ, यो पनि E छ। यस्ता कतिवटा भन त? एनोटा। टोटल एनोटा थिए नि।
अनि टोटल एनोटाको इनेट के हुन्थ्यो भन इनेट एनी अनि आरनेट तब आर आइडेन्टिकल एनआर ओके बुझ्यो यति बुझेको बुझेन पहिला यस सर if the polarity of m cells are reversed हजुर बना लेरा अब m cells को polarity reverse गरियो if the polarity of m cells are reversed अब सुना m cell को रिभर्स गरियो भने कतिवटा e माइनस ल भने इनेट अब के हुन्छ भन त इनेट e - 2me एनी मा कति e घट्ने भयो 2n ओके अनि n - 2m टाइम्स e भयो कि भएन अब बुझ्यो कुरा बुझ्यो सर ल यो बुझ्यो भने अनि आरनेट के भयो भन आरनेट एनआर अनार सर अनार सर एनआर नै हुने त हो नि आरनेट ओके ओके ल 20 वटा 1.5 EMF भएका 20 वटा छन् हो 1.5 EMF भएका 20 वटा छन् है सर 20 वटा हजुर यो म्युट गर्दिनु न यो लास्टै डिस्ट्र्याक्ट भयो के पछाडीको साउन्ड आएर अरुको त्यही गरेको मलाई पनि एकदमै कस्तो दिक्क लाग्यो कि कति नबुझाए धेरै नै डिस्ट्र्याक्ट भयो के सर अब यसरी मजाल सोधौला इन्स्टेन्टली भनेर मैले त्यही गर्छु अब तिमीहरुले त्यो कुरा बुझ्दैनौ नियत ल म्युट गर्दिन्छु है त राइज अब एकचोटी लास्ट चान्स दिन्छु अझै पनि हल्ला गर्यो भने त म्युट गर्छु ल अब यसमा हेर 1.5 भोल्ट अब 1.5 भोल्ट अनि कति डिस्टर्बमा बसेर पढ्या के पढ्दाखेरि पनि शान्त रुममा कोही हुन्छ के त्यो खोलेरै राख्छ एक दुई जना हुन्छ के धेरै हुँदैन एक दुई जना त्यो फेरि त्यही रिपिटेड भइराख्या हुन्छ ल अब सुन पढ्दा त एकदम शान्त रुममा आनन्दले पढ्नु नि त्यो ड्याङ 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 आवाज आउने टिभी आउने त्यस्तोमा के बसेर पढा त नि फेरि आफूलाई डिस्टर्ब हुने ल अब हेर आर्ने सुन है भाइ बहिनीहरु 20 वटा छ 1.5 भोल्ट EMF बका 20 वटा छन् त्यो 20 वटाको अब सेम अर्डरमा हुँदाखेरि अब एनी कति हुने थियो टोटल EMF इनेट 20 E हुने थियो हैन 20 into 1.5 हुने थियो हैन 30 हुने थियो अब क्वेशनले भन्छ पोलारिटी अफ 10 सेल्स आर रिभर्स पोलारिटी अफ 5 भनौं ल 5 सेल आर रिभर्स 5 सेल को पोलारिटी रिभर्स गरेपछिको अब इनेट के होला भन्दियो भने त अब सिधै गुड n भनेको तिम्रो 20 छ -2 कतिवटा 5 वटा इन्टु e भनेको 1.5 यसो गरेर ल्याउ के है कुरो बुझौ 15 भोल्ट यसरी गर भन्न सिकाउनु खोजेको मैले आइडिया पायौ नि एक किसिमको यस सर किसिमको आइडिया जेनेरेट भयो कि भएन भयो सर ल यसरी जान्ने एउटा क्वेशन लेख्छु है त मैले यसको पनि अब अर्को n cells each of EMF E n cells each of EMF E and internal resistance and internal each n cells each of EMF E are connected in series in same order as net EMF 15 volt full stop if the polarity of one cell is reversed polarity of one cell is reversed
then EMF becomes 12 volt. Find number गर त भाइ पनि find n कतिवटा सेल हो नि 12 हो है लन त भाइ पनि ट्राई गर त 10 हुनु पर्छ हजुर सर 10 गुड हुनै पर्छ 10 हुनु पर्यो यस हो यही हो कुरा अब यसरी बुझ्ने यहाँ के बुझ भन्दा n सेल्स इनेट कति इनेट भन्न पहिला अब सुरुमा n सेल्स हुँदा n e यानी त 15 भनेकै छ नि त भाइ पनि हैन अनि कतिवटाको पोलारिटी रिभर्स गर्यौ एउटाको सिम्पली 2e मात्रै गरौ न हैन अनि यो 12 आयो अब n को ठाउँमा 15 लेख यो लेखेको त पक्कै बुझौ 15 माइनस 2e = 12 भयो यसो गर्दा e कति आयो 1.5 भोल्ट अब त्यसमै 1 n बराबर 15 छ भने 15 भोल्ट छ भने n = के आउने भयो त n = 15/e e भनेको 1.5 नम्बर 10 वटा भयो कि भएन 10 वटा ओके भाइ बहन कुरा बुझौ बुझ्यो सर क्लियर छ ल यसरी डिल गर है गाह्रो छैन टक्कै टाइप गरिदिँदाखेरि नचुक्यौ भन्ने मैले सिकाउन खोजेको अब सेल्स इन series सेल्सहरु सिरिजमा कनेक्सन गर्दा के हुन्छ सुन एन आइडेन्टिकल सेल्स इन series है एउटा दुईटा तीनटा चारवटा कति छन् यस्ता n नम्बर अनि सबैको EMF E छ internal R छ EMF E internal R EMF E internal R EMF E internal R छ यी सबैलाई हामी एक्सटर्नल रेजिस्टर R सँग कनेक्सन गरिएको छ भाइ बहन सिरिजमा भने एक्सटर्नल रेजिस्टेन्स ह्याभिङ रेजिस्टेन्स R अब तिमीलाई यहाँ मैले धेरै भन्नै पर्दैन इनेट अब कति हुन्छ इनेट इनेट NE हुन्छ ओके R नेट कति हुन्छ R नेट NR plus R ओके किन एक्सटर्नल पनि छ नि अनि I कति बा I = त NE by NR plus R मेन त यही सम्झिने अब यसपछिका कन्डिसनहरु पनि केही कुराहरु आउँछन् धेरै त्यसमा कन्डिसन त घोकी राख्ने हो तिमीले यति त गर्न सिक्नु पर्यो अति कन्डिसनलाई त अब कुन कन्डिसनमा के भन्ने कुरा त इन्स्टेन्टमा डिटरमाइन गर्न सकिने कुरा आयो के जस्तै के भनिदिन्छ भन्दा इफ R0 मतलब एक्सटर्नल रेजिस्टरै छैन भनेपछि सर्ट सर्किटेड गरिदियो यसलाई सर्ट सर्किटेड गरियो भन्छ है सर्ट सर्किटेड गरे पनि I = के हुने भयो NE by NR NN कट्यो E by R अब यसरी बुझ्ने के हजारवटा सेल कनेक्सन गर न रेजिस्टरै नभएको ठाउँमा आखिर हजारवटा गर के एउटा गर आखिर उही एउटै गरे जस्तै हुने भयो के करेन्ट ड्यू टु एउटै सेलले पठाएको करेन्ट जस्तै भने करेन्ट ड्यू टु सिंगल सेलले पठाएको जस्तै करेन्टको कुरा आउने भयो अनि जस्तै अब यस्तो भइदियो इफ अब हेर यसमा R इज भेरी ग्रेटर देन NR यो भइदियो भने एक्सटर्नल रेजिस्टेन्स इन्टर्न भएका जति इन्टर्नलको भन्दा ब्याट्रीहरुको भन्दा त एक्सटर्नल धेरै बढी छ भने यति बेला I के आयो भाइ बहनीहरु NE by R आयो हैन हो NE by R आयो मतलब अब यो त सिम्पली I प्रोपोर्शनल टु N भयो नि हैन भनेको यसको मिनिङ के त एक्चुअली प्र्याक्टिकली यो युटिलिटी जति धेरै सेल कनेक्सन गर्यौ त्यति नै धेरै करेन्ट पाउने हो नि त हामीले आउटर सर्किटमा हैन र यसमा त के भयो त यो practical utility भन्ने यसलाई practical utility को कुरा यो आयो अनि भाइ पनि यो त सेकेन्डमा भयो
त्यसैले थर्ड केसमा अब यसैमा अब अरु पनि डिल गर्दाखेरि इफ r इक्वल्स टु r भाइ पिनेहरु इन्टरनल बराबर एक्सटर्नल छ भने इन्टरनल एक्सटर्नल रेजिस्टेन्स बराबर छ भने यो सेलको इन्टर्नल रेजिस्टेन्सको भ्यालु जति कुनै एउटा सेलको एक्सटर्नलको भ्यालु पनि त्यति नै छ भने अब त्यसो हुँदा I के आयो भाइ पिनेहरु I इक्वल्स टु NE by NR plus R यसो गर्दा NE by N plus 1R अथवा यो फर्ममा पनि त लेख्न सक्यो नि NE by N plus 1 क्यापिटल R को फर्ममा पनि लेख्यो यो आउने भयो करेन्ट कुरा बुझ्यो भाइ पनि यति पोइन्ट सर यो भिडियो अफ छ एक्चुअली एक्सप्लेन गर्दिनु न भिडियो अफ छ भन्ने कुरा अहिले अन नै गर्ने के के बाबु के भन्यौ अघि ब्रेकमा गरेको त्यही पछि भन प्र्याक्टिकल युटिलिटी वाला पोइन्ट एक्चुअली एक्सप्लेन गर्दिनु न यस्तो के प्र्याक्टिकल युटिलिटी को कुरा के हो भन्दा अब एक्सटर्नल रेजिस्टेन्स त इन्टरनल सेलको रेजिस्टेन्स भन्दा बढी नै त हुन्छ नि हैन र प्र्याक्टिकली यस सर हो अनि त्यो हुँदाखेरि तिमीले अब सेलको एउटा सेल सिरिजमा कनेक्सन गरेर धेरै करेन्ट एक्सपेक्ट गर्छौ कि पाँचवटा हो त्यही भनेको प्र्याक्टिकल युटिलिटी को बुझौ यस सर ल अब यसमा अनि इन्टरनल बराबर एक्सटर्नल को त म बोल्नु पर्दैन नि पर्छ अब यो सिरिजमा आउँदा अनि सबै सुनन यस्तो भए पनि के हुन्छ होल सेल को टर्मिनल एक्रॉस पोटेन्शियल डिफरेन्स के होला होल सेल एक्रॉस पोटेन्शियल डिफरेन्स एक्रॉस all cells को एक्रॉस पोटेन्शियल डिफरेन्स सबै डिस्चार्जिङ मा छन् v इक्वल्स टु अब e कि any भाइ पिनेहरु तिमीलाई डिस्चार्जिङ छ भने v इक्वल्स टु e माइनस ir सिकाको हो के मैले हो यस सर ल यहाँ के लेख्ने त v इक्वल्स टु e मात्र लेख्ने कि any लेख्ने any माइनस अब i त भयो i अनि r मात्र कि nr NR plus NR लेख्ने यही भयो कुरो बुझौ यस सर ल यो त सिरिजमा हुँदा अनि प्यारलेलमा हुँदा के होला भाइ पिनेहरु यो भनेको सिम्पली v इक्वल्स टु ir सँग रिलेट हुन आउँछ कि आउँदैन v इक्वल्स टु ir सँग ल अब यहाँबाट रिलेट गर्न सकिहाल्यो त्यसमा रिलेसन गर्दा अब यही पर्दैन यतिकै n इक्वल्स टु inr अब प्यारलेलमा हेरौं है त हजुर फेरि एकचोटी भन्दिनु कुन यो पोइन्ट माथिको यो त यसो बुझान कान्छ कुनै एउटा सेल डिस्चार्जिङ छ भने के गर्छौ v इक्वल्स टु e माइनस ir गर्ने हो कि हैन हो अनि सिरिजमा भएका अल सेल को पोटेन्शियल डिफरेन्स हेर्दा v इक्वल्स टु अनि कतिवटा सेल n नम्बर ne माइनस अनि I त अब त्यहाँ सबैमा I करेन्ट फ्लो भइराछ तर R चाहिँ R मात्र भयो कि NR भयो सबैको बुझेन हो यो बुझ्यौ ल ठीक छ अब त्यसो प्यारलल कम्बिनेसनमा के हुन जान्छ सुन भाइ पनि प्यारलल कम्बिनेसनमा अब धेरै सेल छन् हेर सबै प्यारललमै जोडिएका छन् है n नम्बर अफ सेल्स आर इन ल दुईटा तीनटा मात्र किन देखाउनु यस्ता n नम्बर अफ सेल्स सबै n e e e m f छ यसको पनि e छ यसको पनि e छ सबै आइडेन्टिकल r r r इन्टरनल यी सबैलाई हामीले के गर्यौं त यी सबै छन् कति छन् धेरै छन् है these all are connected in यी सबै सिरिजमा भयो कि प्यारललमा भाइ पिनेहरु प्यारललमा द ई n नम्बर सेलहरु एक्सटर्नल r रेजिस्टेन्स भएको एक्सटर्नल सोर्स सँग प्यारललमा छन् ओके छ भने अब सुन इनेट क्या होला इनेट पहिला इनेट भन त इनेट इक्वल्स टु e किन प्यारललमा त सबैको एउटै टर्मिनलमा कनेक्सन गरेछ भनेपछि त सबैको इनेट नै e हुन्छ हो सर e अनि r नेट भन्दै त भाइ पिनेहरु r नेट
सबै कुनै दुईटा आर भएका दुईटा प्यारलेल भने सुन है आर भएका दुईटा प्यारलेलमा छ भने r/2 हुन्छ भने जस्तो आर भएका n नम्बर सिरिजमा छ के प्यारलेलमा छ भने r/n भयो कि भने यो यस सर प्लस r r/n प्लस r कुरो बुझौ हजुर सर ल अनि r नेट त्यसको हजुर भना एकचोटि फेरि भनिदिनु यो चोटीलाई भन्ने नि अनि अगाडि बनाएको कुरा त अनि बाबु यो एउटा छ यो अर्को छ कान्छा यो अर्को छ अब यो त्यस्तालाई तीनटा छन् यो पनि r यो पनि r यो पनि r प्यारलेलमा छन् भने तिमीले यसलाई r नेट के लेख्न सिक्यौ कान्छा यति मलाई भन्दै हो नि त मैले हैन अब तिमीलाई मैले सोध्छु तिमीले मलाई हैन मैले सोध्छु ल भन त खै त बोलेन केटु त डरायो r/3 गर्ने भने हैन यदि n नम्बर प्यारलेलमा छ भने आइडेन्टिकल n नम्बर प्यारलेलमा छ भने r/n गर भनेको हैन त हजुर सर यहाँ त यस्ता r भएका n वटा प्यारलेलसम्म छ भने r/n भयो कि भएन इन्टरनल रेजिस्टेन्सहरुको इक्विभ्यालेन्ट यो आएन अनि ती सबैसँग यो सिरिजमा छ प्लस r भयो अनि i के भयो भन e by r/n प्लस n लेख्न r लेख्न पाइयो any by r प्लस nr हुन्छ या आउने भयो कुरा बुझ्यौ यो यसमा पनि r इक्वल्स टु r यो अहिले गर्न लागिन मैले त्यो रिलेसन त त्यही क्वेशनमा इन्स्टेन्टमा दिने केसबाट डिल गर्न सक्छौ तर यसमा पनि यस्तो चाहिँ रह्यो ल इफ r इक्वल्स टु r छ भने i के भयो भन त i अघि r इक्वल्स टु r हुँदा i इन सिरिज थियो नि i सिरिज यो आको थियो हो अब r इक्वल्स टु r हुँदा i प्यारलेल के भयो ल भन त करेन्ट इन प्यारलेलमा हुँदा त्यो एक्सटर्नल रेजिस्टर थ्रु कति करेन्ट पास हुने भयो n प्लस 1 r लेख्न पाइन्छ भाइ पिनेरो पाइन्छ यस सर n प्लस 1 r लेख्न पाइन्छ कि पाइदैन पाइन्छ सर पाइन्छ सर हजुर भन कल सोध्दै थियो मलाई के भन्दै थियो छैन सर कसैले केही सोधे होइन भने ठिक छ ल अब त्यस भएर यो आइसक्यो अब सुन है क्वेशन कसरी दिन्छ मैले एउटा क्वेशन लेखे टु आइडेन्टिकल सेल्स sense same current to the external load of resistance 3 ohm whether they are connected in series or in parallel find the internal resistance of the cell internal resistance of the cell internal resistance of the cell लन त भाइ पनि ट्राई गर क्या होला अप्सन दिउँ 2 ohm 3 ohm 3/2 ohm 1/2 ohm लन त ट्राई गर क्या होला 3 ohm किन internal resistance is equal to external resistance यही कुरा यहाँ हेर अब यहाँ बुझ त यहाँ मैले यही रिलेसन देखाउन खोजेको के सेलहरु सिरिजमा हुँदा n नम्बर अफ सेलहरु सिरिजमा हुँदा इन्टरनल एक्सटर्नल रेजिस्टेन्स बराबर छ भने
आई सिरिजको फर्मुला जति आयो प्यारलेलमा n नम्बर हुँदाको आई प्यारलेलको फर्मुला पनि त्यही आएको देख्यौ? हजुर सर। अब यस्तो यो लजिक बनाऊ के इफ n cells are in series. अब यसमा n cells are in series or in parallel. N cells if known. N cells are in series or in parallel. If you condition ma if r equals to r, यो छ भने I series के आउँछ? I series NE upon n plus 1 r अनि I parallel के आयो? NE by तीनैबाट n plus 1 r आको देख्यौ माथि रिलेसन? भाइ पनि यो रिलेसन आएको देख्यौ? यस देख्यौ भने अब यहाँ त दुईटा कुनै दुईटा सेल्स करेन्ट सेन्स सेम करेन्ट एक्सटर्नल रेजिस्टेन्स थ्रु सेम करेन्ट पास हुन्छ के उनीहरु सिरिज कति छ एक्सटर्नल रेजिस्टेन्स 3 ओम त्यस सिरिजमा हुँदा होस् कि प्यारललमा हुँदा होस् तिनीले एउटै करेन्ट पास गर्छन् भनेपछि त अब के हुने भयो त इन्टरनल रेजिस्टेन्स कति हुनु पर्यो एक्सटर्नल बराबर के हुनु पर्यो भने आन्सर कति यहाँ सल्भ गर्न लाग्ने नि होइन कुरो बुझौ बुझ्यो मैले गरेको सर बुझे हजुर सर बुझे ल यति पनि जान है यसरी क्वेशन सोध्दिन सक्छ नि सर अलिकति माथि गर्नु न के रे बाबु अलिकति माथि गर्नु न अझै भयो सर यहाँ मिक्स्ड ग्रुपिङ मा कसरी राख्ने भाइ पनि सेललाई यस्तो गर्दियौ n नम्बर केमा छन् यस्ता धेरै छन् अनि यस्ता त फेरि प्यारलल पनि यस्तो छ के सिरिज मात्र छैनन् के यस्ता प्यारलल का केसहरु पनि टन्नै छन् सर यसमा के त्यो करेन्ट सेम भएको र दुईटा एक्सटर्नल र इन्टरनल रेजिस्टेन्स सेम भन्नेको हो एक्सटर्नल र इन्टरनल रेजिस्टेन्स कुनै एउटा सेलको इन्टरनल रेजिस्टेन्स र एक्सटर्नल रेजिस्टेन्स को भ्यालु यदि सेम छ भने ती सेलहरुलाई सिरिजमा कनेक्सन गर कि प्यारललमा कनेक्सन गर तिनीहरुबाट जुन हुन्छ नि एक्सटर्नल रेजिस्टेन्स हुँदै फ्लो हुने करेन्टको म्याग्निट्युड के हुन्छ सेम हुन्छ करेन्टको म्याग्निट्युड सेम हुन्छ भने हामी त्यहाँ प्रुभै गरेर देखायौं नि देखाएनौ पुरा बुझ्नु बाबु सर बुझे सर बुझे सर मात्र यो क्वेशनमा सेम रेजिस्टेन्स भनेको छ र सेम रेजिस्टेन्स भन्नु पर्छ र कान्छा यो टर्मले के बुझ्यो करेन्ट भनेको छ सेम करेन्ट भनेको छ नि तिमी कति हावा निस्क्यो बाबु यत्रो सिकाए ल हेर त्यति पढ त पढ्यौ हजुर सर बुझे ल यही लजिक के यो लजिक सम्झिराख न है यो जान्नु पर्छ कुरो बुझौ यस्ता EMF छ नेर यो E छ यो E छ यो पनि E छ यो पनि E छ सबै R छन् यस्ता सबै उयो हुन् है कुरो बुझ आइडेन्टिकल भनेपछि यहाँ त के भयो नम्बर अफ सेल्स इन each row मा आउने सेल को नम्बर कति भाइ पिनेहरु अनि कतिवटा नम्बर अफ रोज m भनेको नम्बर अफ रोज यो बुझ्यौ यस्ता प्रत्येक रो मा कतिवटा सेल n त्यस्ता कतिवटा रोहरु यहाँ तीनटा मात्र सोचौ होला तीनटा मात्र हैन यहाँ नन एन्डिङ छ अझै कुरो बुझ्यौ छ भने अब सुन नि त तिमीहरुले ल ई नेट बनाउने जिम्मा तिमीहरुलाई दिए मैले ई नेट भन त भाइ बहिनीहरुलाई एकदम सबले यत्रो भनेपछि त अब त रोकिनु हुँदैन ल भन ई नेट NE भेरी गुड NE कसलाई यो पोइन्टमा डाउट NE मा डाउट छ नो सर यो
यस्तो भयो यो सबैको EMF के हो सबैको इनेट के भयो इनेट एनआर एनी भयो अनि एनी भएका जतिसुकै हुन्न प्यारलेलमा उही एनी नै रहन्छ कि रहँदैन यस सर हो यो एनी त्यसमा अब आर नेट भन नि त एनआर भयो अब यस्तो भयो अब यसमा इच रोमा आउने रेजिस्टर एनआर को एउटा अर्को पनि यो एनआर यो पनि एनआर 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 भएका कतिवटा प्यारलेलमा एनआर भयो एम इच को एनआर थियो त्यस्ता कतिवटा प्यारलेलमा यमवटा ओके ल अनि प्लस एक्सटर्नल आर त छँदैछ कुरो बुझ्यौ नि यो लेखेको मैले यस सर बुझ्यौ बुझ्यौं सर यस अब त्यस भए आई कति त भन्देऊ आई त इनेट अपन एन ई बाई रोहित हराए हो केटोले हो यति बुझौ ए हेर न हेर डिस्टर्ब फेरि अब गाली गर्नुपर्ने अवस्था आयो विजय भाइ विजय सर म्युट गरिदिनु न सबैलाई अनि 100 गरेपछि मात्र खोल्नु के सर त्यसरी हुन्छ हैन ठिकै थियो अहिले बीचमा त ल अब के थियो यस्तो के फिजिकल फिलिङ्स आओस् न केटाकेटी हो तिमीहरूलाई मात्र नला मलाई म्युट गरिदिनु के ठुलो कुरो हो र हैन त्यही त सर हामीलाई गाह्रो हुन्छ नि केही प्रब्लम भयो भने त म्युट गरिदिनु मलाई समस्या त हैन म्युट गरिदिए त झन् आफ्नै तालले अब मैले यही मच्छर झिङ्गालाई पढा जस्तो फिल हुन्छ क्या म्युट गरिदिएर पढाएपछि के भयो बुझ्यौ कि बुझेनौ त्यो फिलिङ्स आउँदैन क्या है ल ल यसमा हेर एमएनई अपन क्या आयो एमएनई अपन एनआर प्लस एमआर यो भयो के केटाकेटी हो करेन्ट यो निकाल्ने टक्कै यो बुझ्नु पर्यो है बुझ्यो अब यसमा डिफ्रेन्ट कन्डिसनमा गएर टाइम वेस्ट गरिराख्नु पर्दैन क्वेसनले दिएको सिचुएसन अनुसार डिल गर्ने हो त्यसलाई तर यहाँ चाहिँ अब तिमीहरूले यसरी चाहिँ बुझ्नु पर्यो फर म्याक्सिमम करेन्ट भाइ पनि यो त एकदम इम्पोर्टेन्ट पोइन्ट पनि हो फर म्याक्सिमम करेन्टको लागि यो एनआर प्लस एमआर फ्याक्टर के हुनुपर्छ भाइ पिनीहरु मिनिमम अब एमएन चेन्ज कुरो हुँदैन एमएन भनेको त टोटल नम्बर अफ सेल हो कि हैन टोटल नम्बर अफ सेल्स कति एमएन अब एमएन लाई अब नघटाऊ एमएन एज इट इज कन्स्टेन्ट राख अनि ईएमएफ पनि ई नै राख तर अब तिमीहरुले यस्ता सेल ल्याउ के आई म्याक्सिमम बनाउन के मिनिमम हुनु पर्यो आर हो हैन यस्तो बुझ न फर म्याक्सिमम करेन्ट भनेको फर आई म्याक्स म्याक्सिमम आई म्याक्स को लागि अनि एनआर प्लस एमआर मस्ट बी यो के हुनु पर्छ मिनिमम मस्ट बी मिनिमम तिमीलाई एउटा लजिक दिन्छु मैले सुन अब यसलाई मिनिमम कति बेला हुन्छ भने थाहा पाउनलाई एउटा यसै बुझाउ न आर प्लस आर 0 सम्भव छ छैन छैन सर छैन किन दुईटै अब केही न केही सुन न एक्सटर्नल को पनि केही रेजिस्टेन्स छ इन्टरनल को पनि केही रेजिस्टेन्स छ भने आर प्लस आर जोडिएर 0 त आउँदैन नि त नेभर आउँछ र आउँदैन अब तर कति बेला यी दुईटाको भ्यालु मिनिमम हुन सक्ला भन्ने पोइन्टलाई यसरी जाऊ न आर पछि म्याक्सिमम पावर थ्योरममा म बढी बोल्दिनै अहिले ध्यान देऊ या आर प्लस आर स्क्वायर इक्वल्स टु भाइ पिनेहरु आर माइनस आर स्क्वायर प्लस 4r इन्टु आर लेख्न पाइन्छ यस सर पाइयो हैन हो त्यसपछि सुन फर आर प्लस आर टु बी म्याक्सिमम यो फ्याक्टर म्याक्सिमम याद ध्यान दे भाइ पिनेहरु यो फ्याक्टर म्याक्सिमम हुनलाई के सरी मिनिमम हुनलाई यो फ्याक्टर के हुनु पर्छ यो फ्याक्टर के हुनु पर्छ भन्न न 0
नखान मिनिमम हुनुपर्छ भन्न न पक्कै एकछिन 0 छोड्देऊ न तिमीहरु पनि हावै रहेछौ क्यार यो फ्याक्टर म्याक्सिमम हुनलाई यो फ्याक्टर पनि म्याक्सिमम हुनुपर्छ हैन जोडिन आउने फ्याक्टर यस सर अथवा यो फ्याक्टर मिनिमम हुनलाई यो फ्याक्टर पनि मिनिमम हुनुपर्छ कि पर्दैन फर r plus r to be minimum r minus r must be यो पनि के हुनु पर्छ must be minimum बुझ्यौ मैले भनेको कुरा ल अनि r सुन न r plus r को मिनिमम भ्यालु पो 0 हुन सक्दैन r minus r को हुन सक्ने सबसे मिनिमम भ्यालु कति 0 भयो भने 0 यो इक्वल भयो भने हैन मिनिमम हुनलाई 0 हुनै पर्यो इक्वल हुनु पर्यो यसको त 0 हुन सक्छ नि त सक्दैन सक्छ सर बुझ्नु मैले भनेको r minus r को मिनिमम भ्यालु कति हुन सक्छ 0 हुन सक्छ हजुर सर ल 0 हुनु पर्छ भने त्यसपछि त्यसको लागि r = r भयो कि भएन भयो सर यति लजिक दिमागमा सेट गर अहिले म्याक्सिमम पावर थ्योरममा पनि यही कुरा गर्ने हो अब फर म्याक्सिमम करेन्ट अब यसको लागि म्याक्सिमम करेन्टको लागि यहाँ पनि यसरी बुझ न मस्ट बी मिनिमम त्यसपछि त्यो मिनिमम हुँदा कति हुनु पर्यो त nr must be equals to therefore nr must be equals to mr ओके केटाकेटी हो यो बुझेन पहिलो प्वाइन्ट बुझ्यो सर ल अब त्यसपछि आई म्याक्सिमम कति त भाइ पिनहरु याद गर यही क्वेशन सोध्छ नि र यो पनि सम्झिने अब अनि आई म्याक्सिमम इक्वल्स टु mne अपन nr plus mr थियो भने 2nr लेख्न पाइयो nn गयो भनेपछि me/2r लेख्न पाइयो हैन भाइ पिनहरु अथवा or mne/2mr लेख्न पाइयो हैन पाइयो भाइ पनि यसबाट ne/2r पनि हुन सक्ने भयो यही भयो म्याक्सिमम करेन्टको भ्यालु ओके सर ल एकदम याद गर यो पोइन्ट यहाँबाट इम्पोर्टेन्ट पोइन्ट पनि छ यो यहाँबाट इम्पोर्टेन्ट पोइन्ट हो भन्ने जानकारी राख सकिन्छ यस सर ल म्याक्सिमम करेन्टको भ्यालु यति थाहा पाउनु पर्यो करेन्ट इन सिरिज र प्यारलल को केसलाई त सेल्स इन सिरिज प्यारलल कम्बिनेसन सिरिज कम्बिनेसन मिक्स ग्रुपिङ मा यति गर्न सक्यो भने तिमीहरुलाई अब तिमीहरुको जिन्दगी के हुन्छ अलि तल गर्दिनु भयो गरेको बुझाइदिनु न फेरि कुन गरेको यो हजुर फर म्याक्सिमम करेन्ट nr plus mr must be minimum भन्ने त बुझाउने हैन सर त्यो मिनिमम हुनलाई nr equals to mr हुनुपर्छ भन्ने लजिक पनि पायौ यस सर अनि त्यो पाएपछि त अरु त म्याथ हो त बुझ्न हौ कुन सेकेन्ड स्टेप भन्यौ लेख्नु भएको त्यो बुझिन आई म्याक्स यस्तो यो भ्यालु म्याक्सिमम हुनलाई यो भ्यालु के हुनु पर्यो भनेको के भाइ पिनहरु यो त फिक्स छ नि केटाकेटी यो फिक्स छ अनि यो भ्यालु म्याक्सिमम हुनलाई यो भ्यालु मिनिमम हुनु परेन त यस सर त्यही मिनिमम को ठाउँमा चाहिँ हामीले 0 राखे हैन सर अनि ठ्याक्कै मिनिमम को ठाउँमा 0 त गर्न कहाँ पायौ त केटा nr plus mr पनि 0 कहिले हुन सक्यो हैन सर त्यो स्क्वायर को ठाउँमा के त्यो r - r त्यसपछि बल्ल हो यसको मिनिमम भ्यालु मैले यहाँ लजिक सिकाए नि त अब यसमा यो r plus r को मिनिमम भ्यालु कति बेला हुन्छ भन्दा r - r मिनिमम हुन सक्दा हुन्छ नि हैन यस सर हो अनि r - r को मिनिमम भ्यालु त 0 हुन सक्यो नि सकेन यस सर सक्यो भने r equals to r भयो कि भने त्यो केसमा त्यस्तै चाहिँ
यहाँ पनि एनआर इक्वल्स टु एमआर हुनु पर्यो नि त मिनिमम यो एनआर प्लस एमआर को भ्यालु मिनिमम आउनलाई त एनआर बराबर एमआर हुनु पर्यो के कुरो बुझौ कुनै एउटा बढी कुनै एउटा थोरै कम हुने बित्तिकै त्यो मिनिमम हुँदैन के बढी भइहाल्छ त्यही भएर एनआर प्लस एनआर जोड्नु भएको हो यही लजिक निकाल्न न केटा हो तिमीहरु पनि ल याम थप्दै यहाँ एन थपेर गर्दै जाउन उस्तै आउने त हो नि यहाँ त्यही गरे मैले कुरो बुझौ ल अब सोच त तिमीले यति लजिक चाहिँ एनआर मस्ट बी इक्वल्स टु एमआर मिनिमम एनआर प्लस एमआर को भ्यालु मिनिमम कति बेला हुन्छ भने पनि आफै राखेर पनि हेर्न सक्छौ के यो यान भनेको रोमा भएकाला 10 वटा छन् 10 वटा यस्तालाई कति भएका ल 2 ओम भएकाला आफै घरमा यसो लजिक डेभलप गरेर त सुन है त यसरी बुझ 10 वटा सेल ल्याउ कुनै एउटाको इएमए इन्टर्नल रेजिस्टेन्स कति राख इन्टर्नल रेजिस्टेन्स कति राखौ 2 राखौ 2 ओम राख अनि 10 वटाको एनआर कति भयो 10 वटाको एनआर 10 वटाको एनआर कति भयो भन 20 वटा 20 ओम आयो नि हैन अनि सुन त्यस्ता कतिवटा ब्रान्च बनाऊ यस्ताकै कतिवटा सम्म तल लगाऊ 5 वटा सम्म हुन्छ ल 5 वटा तर आर बनाऊ 5R अनि 5R ल 5 वटा 5 20 नै आउनु पर्यो नि यो हैन 20 नै आउनु पर्यो कि परेन यस सर पर्यो सर 20 नै आउन 5 इन्टु अनि इच आर कति हुनु पर्यो 4 हुनु पर्यो 20 ओम आउने भयो अब यसरी हुनु पर्यो कि एउटै मात्रै सर्किट सेलमा थियो भने त ल एउटै इन्टर्न यो थियो र अनि यसमा लबड मात्रै थियो भने त यसको जति आर यसको पनि त्यति नै आर भएर त्यो पोसिबल थियो तर यहाँ त के छ भन्दा एन नम्बरहरु यसरी राखेका त्यस्ता एमहरु बनाएको हुनाले एनआर फ्याक्टर र एमआर फ्याक्टर यो आउने हो भने अब अहिले यति बेला मैले के भने ल यो हुँदा मिनिमम अब तिमीले कुनै एउटाको भ्यालु बढाइदेऊ घटाइदेऊ अहिले तिमीले एनआर इक्वल्स टु एमआर पाउन के भयो एनआर इक्वल्स टु एमआर पाउन एन भनेको तिमीले कतिवटा ल्याऊ 10 वटा अनि एम भनेको कतिवटा त्यस्ता प्यारलेल बनायो 5 वटा यो हुँदा एन कति राख्यो स्मल आर कति 2 ओम अनि क्यापिटल आर कति 4 ओम यो भ्यालु नै यसको यिनीहरुको मिनिमम भ्यालु भयो अब तिमीले कुनै एउटा ल मान स्मल आर बढाऊ अथवा क्यापिटल आर बढाएर घटाएर हेर के ल स्मल आर ला अब तिमीले कति राख ल 3 ओम राख तर क्यापिटल आर चाहिँ कति नै रहोस् 4 नै भयो बनाऊ है भनेको डिफरेन्ट पार्यौ भने अब तिम्रो एनआर कति भयो भाइ बहिनीहरु भन त एनआर 20 भयो कि भएन 30 एनआर 30 भयो कि भएन 30 भयो भयो सर एमआर कति भयो एमआर हो रेजिस्टेन्स जहिले पनि तिमीलाई अब यसरी यो धेरै लामो स्टेपमा गइराख्नु पर्छ त्यति यति माइन्डमा सेट गर त इन्टरनल बराबर म्याक्सिमम यति बुझ त म्याक्सिमम करेन्टको लागि के हुनु पर्यो एनआर मस्ट बी एनआर इक्वल्स टु एमआर हुनु पर्यो भन्ने पोइन्ट डेभलप गर घरमा आफूलाई मन लाग्यो भने यसै डिफरेन्ट पारेर चेक गर पहिला कुनै एनआर इक्वल्स टु एमआर बनाएर हेर पहिला त्यसपछि अनि भ्यालु चेन्ज गरेर क्याल्कुलेसन तिरेर त्यो पनि गर्न सकिहाल्छ ओके सर एउटा न्युमेरिकल गराइदिनु न क्लियर हुन्छ यसको न्युमेरिकलै होइन के कान्छ यसको त थ्योरी हो त यो यसरी दिन्छ तिमीहरुलाई अब तिमीलाई भइसक्यो दिमागमा सेट सर सेट भइसक्यो यसको क्वेशनै के क्वेशन होइन नि त बाबु तिमीलाई त सेन भाइ अब यसरी दिँदाखेरि फर म्याक्सिमम करेन्ट के हुनु पर्यो भन्दा यति डेभलप गरेर के एमआर पछि म्याक्सिमम पावर थ्योरममा गराउँछु यसको लागि यही दिन्छ के फर म्याक्सिमम पावर थ्रु द एक्सटर्नल सर्किट व्हाट मस्ट बी करेक्ट आर ग्रेटर देन आर इक्वल्स टु आर धेरै नै इम्पोर्टेन्ट क्वेशन हो के भाइ पनि यो सोधिराख्ने क्वेशन पनि हो आर लेस देन आर यसरी दिन्छ एन्सर के दिनु पर्यो के तिमीहरुले यो दिनु पर्यो इन्टरनल बराबर एक्सटर्नल सकिन्छ अनि भाइ पनि अब हामी यहाँ कुरा गरौँ किर्चोफ्स ल मैले तिमीलाई करेन्ट डिभाइडर रुल गराएको छैन जस्तो लाग्यो हो छैन भएको सर किर्चोफ्स ललाई पनि नेक्स्ट क्लास सिकाउँदा पनि भयो पहिला करेन्ट डिभाइडर रुलमा जाउँ न
करेन्ट डिभाइडर रुलमा अब करेन्ट डिभाइड हुने भनेको सर्किट जुन छ नि रेजिस्टरलाई सिरिजमा राख्दा हो कि प्यारलेलमा प्यारललमा राख्दा सर प्यारलेलमा एउटा यो R1 रेजिस्टर छ R2 रेजिस्टर छ R1 र R2 दुईटा रेजिस्टर छन् यसमा तिमीले कति बेला आयो तिम्रो स्वर हो यो I1 यसबाट I2 गयो होला ओके तिमीलाई I1 कति भनेर निकाल्नु पर्यो I1 व्हाट I2 व्हाट यस्तो गर यहाँ पहिला अब सोलुसनमा देखाउँछु यसको एक्रोस हुने पोटेन्शियल र यसको एक्रोस हुने पोटेन्शियल सेम हो भाइ बहिनीहरु यस सर प्यारलेलमा छन् त्यसै V1 V2 लेख्न पाइन्छ सर पाइन्छ अनि V1 लाई तिमीले I1 R1 लेख्न पायौ आइम सर V2 I2 R2 अनि I भनेको टोटल I भनेको I1 प्लस I2 हो कि होइन हो ल I2 लाई रिप्लेस गर अथवा I1 लाई रिप्लेस गरे केही छैन ल I माइनस I1 लेख्न पायो I2 को ठाउँमा सर पाएँ I2 को ठाउँमा I माइनस I1 लेख इन्टु R1 अब I1 लाई एकैतिर पार्नु पर्यो क्या I1 R1 अनि यता आउँदा प्लस हुन्छ नि I1 यो त R2 है भाइ बहिनीहरु I1 R2 इक्वल्स टु I R2 लेख्न पाइयो अनि I1 इक्वल्स टु I R2 बाइ R1 प्लस R2 लेख्न पाइयो त्यसमा I1 इक्वल्स टु के गर आफ्नै रेजिस्टेन्स का अर्कोको रेजिस्टेन्स अर्कोको other resistance upon total resistance total यो प्यारलेल मा हुँदा फेरि इक्विभ्यालेन्ट गरेर गर्ने होइन नि R1 प्लस R2 जोडिने हो कुरो बुझौ इक्वल्स टु I टोटल करेन्ट कुरो बुझौ यही भाइ करेन्ट डिभाइडर रुल भाइ बिनहरु ओके एकचोटि स्लाइड माथि गरिदिनु सर एकचोटि फर्स्टबाट स्लाइड हेराइदिनु न सर कति गइसक्यो के बाबु फर्स्टबाट स्लाइड हेराइदिनु न आजको चिन्ता नगर न समय छ त हामीसँग यसको हैन त्यो ठ्याक्कै नेट आर निकालेर नि गर्दा हुन्छ नि v = i बाट के बाबु v = i अनि नेट आर गरेर नि गर्दा हुन्छ हैन भित्र नजाऊ न त्यसलाई भोल्टेज डिभाइडर रुल बाबु त्यो है ल स्क्रिनशट शेयर दिए गरिहाल त मैले सुरुदेखि सर सुरुदेखि सेकेन्ड हाफको देखाए हुँदैन र नाइ सर सुरुको देखाउनु भएको थिएन के सर प्लिज ल आज धेरै जना थिन के सर क्यामेरा अफ गर्नु है क्यामेरा अफ गर्नु ल अनि आफै तिमीहरुले देखाउनु सरलाई भन्छौ त अनि सर त्यो सिरिज र प्यारलल कम्बिनेसन कुन म्याक्सिमम हुन्छ करेन्ट कति बेला म्याक्सिमम हुन्छ कुनमा सिरिज र प्यारलल वाला कम्बिनेसन गरेको थियौ नि अब त्यो त यस्तो बाबु त्यहाँनिर म्याक्सिमम करेन्टको लागि इन्टरनल एक्सटर्नल त्यहाँ हेरेर मिलाउ न कुनमा I म्याक्सिमम हुने केसमा अब कि त एउटा फ्याक्टर धेरै हुनु पर्यो n नम्बर जति धेरै सेल कनेक्सन गर्न सके I डाइरेक्ट n आएको थियो नि एउटा हो त्यही अनुसार म्याक्सिमम करेन्टको कुरा आउने थियो नि प्र्याक्टिकल युटिलिटी तल जाऊ यस सर तिमीले क्वेशन अब प्र्याक्टिस गर्न लाग सुन न क्वेशन प्र्याक्टिस गर्न लाग कुनै पनि क्वेशन तिमीहरुको सल्भ नहुने हुँदैन के मैले त्यसरी नै दिइराछु है यस सर निस्किदा हुने हो अब खै त देखाउँदै ठिक्काउने होला पहिले लेखिसकेका छौ भने त निस्के पनि भयो ब्रेकमा सर लेखिसकेको छु थ्यांक यू सर हुन्छ बाइ बाइ भाइ बहिनीहरु सी यू टुमारो जाडो छ सर थ्यांक यू सर पानी परिरहेछ सर पानी पनि परिरहेछ सर पुरै आज सिरा पडेर परिरहेछ त्यो थाहा छ मलाई हैन आजबाट घाम पनि उदाएको छैन सर सर कुलो लागेको छ सर हजुर नेममा हो कि घरमै देख्यो सर हजुर पनि घरमै हो कि आज
होइन म कहाँ घरमा आउनु, म त नेम आइसकेको छु। म्युट गरिदिनु सबलाई सर। ठिक छ, गरौँ न, हल्ला गरौँ एकछिनलाई छोडिदिए छुट। तल्लो जम्मा चाहिँ भयो। यस सर। सर हजुरले सबै पढाउने हो यो इलेक्ट्रिसिटी म्याग्नेटिजम? मजा आएन भने पढाइदिन्न क्या। होइन सर पढाउनु सर हजुरले नि पढाउनु के सबै इलेक्ट्रिसिटी म्याग्नेटिजम इलेक्ट्रोस्ट्याटिक सबै इलेक्ट्रोस्ट्याटिक्स पनि सर। हजुरभन्दा राम्रो कसले पढाउँछ र? हजुरको सर नोट पनि काफी छ के, एक्सरसाइज पनि बनाउनु पर्दैन, सबै प्र्याक्टिस। हजुरले पढाएपछि यस्तो सजिलो लाग्यो फिजिक्स। त्यही भएर म सबै पढाउँछु बाबु, यही मात्रै भन्ने छ। सर इलेक्ट्रिसिटी र इलेक्ट्रोस्ट्याटिकको हजुर नै पढाउनु सर। तर यो पुरै पढाइदिनु ल सर, बिचमा नछोड्नु होला। हेलो लाइन सर, अस्ति इलेक्ट्रोस्ट्याटिक सुरु गर्नु भएको त एक दिन क्लास गरेर छोडिदिनु भयो। तिमीहरू मर्ज भयो नि त। तर हामीहरूको धेरै नै सिलेबस बाँकी छ भाइ, के त्यही पनि मर्ज गर्यो। त्यही त अब गर्दै जाऊ न, यो पढ्दै जाऊ। त्यसकै बढी छ अहिले बाँकी। सर हाम्रो बाँकी रहेको अप्टिक्स पछि पढ्ने हो। पहिला एउटामा CM1 मा सकाएको छु है। हजुर तिमीहरूलाई अब यो सकियोस् न, त्यसपछि भयो भइरहेछ यस सर भइसक्यो। इलेक्ट्रोन moves from lower potential to higher बाबु। इलेक्ट्रोन मुभ भने कसले? परबिनले सोध्दैछु त्यहाँ हो। इलेक्ट्रोन जहिले पनि लोअर पोटेन्शियल, इलेक्ट्रोन भनेको इलेक्ट्रिक फिल्डको अपोजिट तिर मुभ गर्छ बाबु भने त तपाईँ इलेक्ट्रिक। हजुर सर यो डेन्सिटी बढाउँदाखेरि रेजिस्टेन्स सर डेन्सिटी बढ्दाखेरि के हैन भन्न न, भन्दा भन्दै कट्यो क्या तिमीलाई। सर हजुरले यसमा त्यो NN काटेर फेरि MNE कसरी लेख्नु भयो? रेजिस्टेन्स घट्ने के लेखेको भन्यो रे? त्यो NN काटेर फेरि MNE लेख्नु भएछ नि माथिको स्लाइडमा। कहाँ यस्तो अब यो याम त एलसीएम आएन र, अनि जम्प गरे त जाँदैन। हो के भन्दा तलको स्लाइडमा के कुनमा भन त? करेन्ट म्याक्सिमम लेख्नु भएछ नि, हो त्यसमा NN काट्नु भएछ नि। अनि NR = MR भएपछि MNE, अनि NR को ठाउँमा पनि MR को लागि MR को ठाउँमा NR राख्दिएपछि 2NR भयो, NN कटेन त। हस् सब्स्टिट्युसन हो के भ्यालुको। म्याथ है ल हुन्छ भाइ पनि। परबिनले सोध्दै थियौ नि इलेक्ट्रोन यस्तो हुन्छ बाबु। परबिन यही छौ? त्यहाँ मेसेज लेखिरहेको छु तँले हो, यही छौ कि छैन भन्नु गइसक्यो भए त के बुझाउनु पर्यो।